म हजुर अलिकति रिपिट हजुर थोरै हजुर मैले आजको यस कार्यक्रममा टपिक चाहिँ गुरुङहरूका स्थानान्तरित उत्पत्ति स्थलहरू र प्राचीन इतिहासबारे खोजी भनेर राखेको छु। हजुर हजुर सुन्नुभयो? हजुर ए हो ए हजुर हजुर टपिक यस्तो रहेको छ। यो मेरो विद्यावारिधीको थेसिससँग सम्बन्धित रहेर मैले यो टपिक बनाएको हो। आजको यस प्रस्तुतिमा मेरा यी प्रस्तुतिहरू रहनेछन्। छोटकरीमा व्यक्तिगत पृष्ठभूमि, स्थानान्तरित उत्पत्ति स्थलहरू भन्ने अवधारणाबारे पनि केही प्रस्ट्याउने छु। यस्तो शीर्षक रोज्नुको कारण के रह्यो? सीमित अवधि, मेरो पीएचडी गर्ने अवधि 3 वर्षभन्दा थोरै रहेको हुनाले त्यस अवधिमा के कस्ता औजारहरू मैले प्रयोग गर्न सकेँ र प्राप्त नतिजा तथा विश्लेषण कस्तो गर्न सकियो र निचोड कस्तो निकाल्न सकियो भनेर मैले प्रस्तुत गर्ने प्रयास गर्दैछु। मेरो व्यक्तिगत पृष्ठभूमि भन्नुपर्दा मैले पहिला कृषि पढेँ, बीएससी सम्म रामपुर कृषि क्याम्पसबाट। त्यसपछि क्याम्ब्रिजबाट एमफिल सोसियल एन्थ्रोपोलोजीसम्म पढेँ र हालसालै सिचुआन युनिभर्सिटी चाइनाबाट पीएचडी गरेँ। अब यो माइग्रेटरी ओरिजिन्स, स्थानान्तरित उत्पत्ति स्थलहरू भन्नाले हामी के बुझ्ने भन्ने लाइनमा मैले केही कुराहरू उत्पत्तिदेखि नै सुरु गर्न चाहन्छु। उत्पत्ति पृथ्वीको अनुमानित उमेर करिब अब 4.5 बिलियन वर्ष चाहिँ भनेर भनिन्छ। यो मैले यो लेव स्टार्टनेटले भर्खरै मात्रै निकालेको किताब 2018 मा ओरिजिन्स हाउ द अर्थ मेड अस भन्ने एउटा किताब बहुत राम्रो छ। त्यसबाट चाहिँ मैले यसलाई कोट गरेको हो। उहाँ भन्नुहुन्छ हामी सबै एप्सहरू हौं। विकास क्रम वृक्षको बृहत प्राइमेट समूहको अङ्गको रूपमा मानव शाखा पर्दछ जसलाई होमिनिन भनिन्छ। चिम्पान्जीहरू हाम्रा सबैभन्दा निकटतम नातेदारहरू हुन्। आनुवांशिक विज्ञानले भन्छ कि ती चिम्पान्जीहरूबाट मानिसहरू छुट्टिने प्रक्रिया एकदमै लामो रह्यो र त्यो करिब 1 करोड 30 लाख वर्ष पहिलेदेखि 70 लाख वर्षसम्मको अवधिभित्र यो छुट्टिने प्रक्रियाहरू हुँदै गयो। अनि हामी सबै अफ्रिकी हौं, तर अफ्रिकामा हामी अहिले छैनौं। करिब 2 लाख 50 हजार वर्ष पहिले होमिनिन शाखाहरू अफ्रिकामा भन्दा बाहिर देखिए। जस्तै तीमध्ये यहाँ निकै सरलाई थाहा होला, म्याडमहरूलाई थाहा पनि होला, नियान्डरथल्स र डेनिसोवन्सहरू आउट अफ अफ्रिका देखिए, जसमध्ये नियान्डरथल्स युरोप क्षेत्रमा भने डेनिसोवन्सहरू एसियन क्षेत्रमा। शारीरिक संरचना अथवा एनाटोमीको कुरा गर्ने हो भने पहिलो आधुनिक मानव जुन हामीले अहिले हामी मानव भन्छौं, हामीभन्दा पहिलाका मानवहरू पनि थिए होलान्, तर पहिलो आधुनिक मानव वा होमोसेपियन्स हरू चाहिँ पूर्वी अफ्रिकामा करिब 3 लाख वर्ष पहिले चाहिँ उत्पत्ति भएको, 3 देखि 2 लाख वर्षको बीचमा उत्पत्ति भएको थियो भनिन्छ र करिब 60 देखि 70 हजार वर्ष पहिले हाम्रा पुर्खाहरू अफ्रिका भन्दा बाहिर फैलिन थाले भनिन्छ। तर करिब 40 हजार वर्ष पहिले नै यी नियान्डरथल भन्ने र डेनिसोवन्स भन्नेहरूसँग आधुनिक ह्युमन बीइङको चाहिँ समागम त भयो, तर उनीहरू डिसअपियर भएर गए, उनीहरू नासिए। यो सबैबाट एउटा इन्ट्रेस्टिङ जेनेटिक बनोट अथवा जेनेटिक मेकअप पाइन्छ संसारमा कि 3 खाले छ त्यसमा। एक मेलेनेसियन र ओसेनियनहरूसँग
डोनिसोवन्स करिब चाहिँ 4 देखि 6% छ भनिन्छ र अल नन अफ्रिकनसँग करिब 2% चाहिँ नियान्डरथल छन्। भन्नुको अर्थ हामीसँग अहिले हाम्रो जेनेटिक एनालिसिस जिनोम एनालिसिस गर्ने हो भने हामीसँग करिब 2 देखि भनौँ 2% को हाराहारीमा नियान्डरथल हामीले पनि बोकेर हिँडिरहेछौँ। आजको दिनमा हामी कति मध्येसँग चाहिँ डोनिसोवन पनि हुन सक्छ, तर डोनिसोवनको ट्रेस पाउनलाई चाहिँ अलिकति हाम्रो एरियातिर अलि गाह्रो छ। अनि यो दुईटा चाहिँ मेकअप दुईटा मैले चित्रमा देखाएँ भने, अनि थर्ड मेकअप चाहिँ इन्ट्रेस्टिङली अफ्रिकीहरूसँग चाहिँ नियान्डरथल र डोनिसोवन दुवै छैन हैन। यो चाहिँ ओभरअल संसारको जेनेटिक मेकअप चाहिँ यस्तो देखिन्छ है। अनि के भनिन्छ भन्दा फसिल रेकर्ड्स एकदमै प्याची छ, एकदमै पातलो खाले छ र पुरातात्विक प्रमाणहरूले होमिनिन अन्तर्गतका कुन चाहिँ शाखाले अफ्रिका छाडे भन्ने कुरा किटान गर्न निकै गाह्रो छ। तसर्थ मानव जाति फैलावटबारे हाम्रो बुझाइ अथवा अहिले संसारमा जे जति ह्युमन एक्सपान्सनको कुरा गरिन्छ त्यो सबै जुन ठाउँमा हामी आदिवासी भन्ने गरेका छौँ, भनौँ न मङ्गोलियन आदिवासी अथवा अन्यत्र जे जति आदिवासी भन्छन्, ती आदिवासीहरूको डिएनए एनालिसिसबाट उनीहरूको म्युटेसन अथवा जिनको ओभर द पिरियड चाहिँ म्युटेसन हुँदै गर्छ। त्यो म्युटेसन हुनको लागि चाहिँ विविध कारणहरू हुन सक्छ, राप ताप क्लाइमेट चेन्ज एटसेट्रा एटसेट्रा हुन सक्छ। त्यो सबैले गर्दा म्युटेसन हुँदै जान्छ र त्यस म्युटेसन पश्चातको पपुलेसनहरू चाहिँ क्रिएट गर्दै जान्छ र त्यसलाई चाहिँ अहिले जेनेटिक्सले भनौँ न कुन रेटमा त्यो म्युटेसन भयो र कुन ठाउँमा त्यसरी त्यो म्युटेसन भएका पपुलेसनहरू चाहिँ बस्दै गए रहँदै गए भन्ने कुरा जेनेटिक्सले आइडेन्टिफाई गर्दै गइरहेको अवस्था छ। त्यसले हामीलाई के भने प्राचीन हाम्रा पुर्खाहरू कहिलेदेखि कुन ठाउँमा बसाइ सर्दै गए भन्ने कुरालाई पछ्याउनको लागि जेनेटिक्सले चाहिँ मद्दत गरेको अवस्था छ। अनि बसाइ सराई यो आजको दिनमा हामीले देखिने र हामीले बुझ्ने मात्रै होइन, यो सधैँभरि चलिरहेको बसाइ सराईको प्रक्रिया रहन्छ, सदैव थियो अनि र यो सधैँ रहिरहने पनि छ। आज पनि यो बसाइ सराईलाई कसैले भनौँ न साह्रै कडा पर्खालै लगाएर साह्रै कडा नियमै लगाउँदै पनि ती नियमसँग मिलेर होस् अथवा नियम तोडेर होस् बसाइ सराई हुने नै गरेको पाइन्छ। त्यसो है पृथ्वीमा अर्को कुरा हामीले बुझ्नुपर्ने यो उत्पत्तिको सन्दर्भमा कि पृथ्वीमा कैयौं हिमयुगहरू भइसके। हजुर हजुर ठिक छ, कैयौं हिमयुगहरू भइसके र ती हिमयुगको बीचमा ग्याप हुने गर्छ जुन चाहिँ रिलेटिभली वार्म हुन्छ, त्यसलाई भनौँ न इन्टरग्लेसियल भनिन्छ। अहिलेसम्मको अध्ययनहरूले के देखाउँछ भने यो हाम्रो यस्तो इन्टरग्लेसियल्सहरू 10 देखि 30 हजार वर्ष जतिको मात्रै रहेको छ भन्ने चाहिँ अहिलेसम्मको वैज्ञानिक भनिन्छ। तर पछिल्लो इन्टरग्लेसियल जुन अहिले हामी जुनमा छौँ त्यो चाहिँ करिब 11,700 वर्ष बीपी बाट चाहिँ सुरु भएको भनिन्छ। अब यो 11,700 वर्ष आफैमा हाम्रो जीवनसँग गाँसेर हेर्ने हो भने हाम्रो जीवन 100 वर्षको पनि छैन हैन, हाराहारी त्यस्तैमा हुन्छ। त्योसँग गाँसेर हेर्ने हो भने 11,700 वर्षले धेरै पुस्ता खान्छ, धेरै टाढाको कुरो हुन्छ भने यो पृथ्वीमा भनौँ न एनिमल्सहरूको उत्पत्ति भएको करिब 54 करोड वर्ष भयो भनिन्छ। त्यो 54 करोड वर्षसँग कम्पेयर गरेर हेर्ने हो भने यो 11,700 वर्ष केही पनि होइन। तर यहाँ बुझ्न इम्पोर्टेन्ट के छ भने स्थानान्तरित हुँदै जान्छन् मान्छेहरू, म्युटेसन हुँदै जान्छ। त्यसैले गर्दाखेरि आज हामी जुन ठाउँका आदिवासी भनिरहेका छौँ, हाम्रो उत्पत्ति अथवा हाम्रो हामीसँग सम्बन्धित उत्पत्तिको कुरा त्यही स्थानान्तरित हाम्रा पुर्खाहरूले स्थानान्तरित गर्दै गएर हामीसँग त्यो जेनेटिक फुटप्रिन्ट चाहिँ दिँदै गएको
ठाउँहरूसँग चाहिँ गाँसिन्छ है। र यो एउटा चाहिँ निकै महत्त्वपूर्ण पक्ष हो जुन हाम्रो सायद मात्रै आदिवासी हामी जुन आन्दोलन अभियानको कुरामा पनि छौँ भने हामीहरूले पनि यो कुरा वैज्ञानिक हिसाबले बुझ्नु इम्पोर्टेन्ट हुन्छ। र आदिको अर्थ नेपाली भाषामा कुरा गर्नुपर्दा आदि पहिलोचोटि अथवा पहिलोपटक को आए भन्नेसँग चाहिँ बढी यसले महत्त्व राख्छ, जुनका वैज्ञानिक तर्क अथवा तथ्य सङ्गत छ। अब म तेस्रो बुदामा जान्छु कि मैले किन मेरो थेसिस यो शीर्षकमा चाहिँ गर्न चाहेँ। मैले एकदमै क्विकली भन्न चाहन्छु, हामी यहाँ थुप्रै हाम्रो गोर्खा ट्रेडिसनका भएका मान्छेहरू छौँ। म पनि लाहुरेको छोरो, भनौँ 45 वर्ष जति अगाडिको कुरा गर्नु पर्दाखेरि अब मेरा बा काकाहरूले चाहिँ हामी वीर गोर्खाली भनेर सुनाउँथे, त्यही भएर हाम्रो नाम चाहिँ बहादुर सिंह आदि बन्दै गयो भनेर सुनाउँथे। जसमा मेरो नाम चाहिँ टेक बहादुर गुरुङ, मेरो बाजेको नाम पहल सिंह गुरुङ, मेरा बाउहरूको नाम चाहिँ त्यसै अनुसार चाहिँ बहादुर भएको होइन। र अनि त्यसमा चाहिँ मेरो क्षेत्रको हिसाबले गर्नुपर्दा म रूपन्देहीमा आएर हुर्किने बढ्ने गरेको। रूपन्देहीमा चाहिँ त्यही माथि पनि सर्वप्रथम कुञ्जलापुर भन्ने गाउँमा चाहिँ आएको। त्यो कुञ्जलापुर भन्ने गाउँमा चाहिँ गुरुङ मगरको बाहुल्यता, गुरुङहरू केही तर मगरहरूको बाहुल्यता रहेको। किन यही गुरुङ र मगर मात्रै लाहुरे बन्छन् है भन्ने चाहिँ क्वेसनले अलिकति बच्चामा चाहिँ लाग्थ्यो भने पछि गएर हाम्रो आफ्नै भाषा हुन्छ, हाम्रो आफ्नै कर्महरू हुन्छन्, कर्मकाण्डहरू हुन्छन् भन्ने भन्दाखेरि कता कता लाग्थ्यो हामी त कता छौँ जस्तो लाग्थ्यो। अनि पछि चाल पाउँदै जाँदाखेरि म अहिले आफूलाई व्याख्या गर्नु पर्दाखेरि समाजभित्रैको बाहिरिया है, आफ्नो भाषा पनि थाहा छैन, कर्म पनि थाहा छैन, र तर त्यो गुरुङ समाजकै हो, त्यही भोग्नुपर्ने छ। त्यसले गर्दा एउटा समाजभित्रैको बाहिरिया हुन पुगेको र मेरो मातृभाषा चाहिँ नेपाली हुन पुगेको, आफ्नो गुरुङ भाषा मातृभाषा हुन नपुगेको र लाग्थ्यो जाति थरी समूह जात समूहको बीचमा, त्यसमध्येमा पनि हामी गुरुङमा माथिल्लो जाति, तथाकथित माथिल्लो जाति र तल्लो जाति भन्ने कुराले चाहिँ पिरोलेको अवस्थाहरू बुझ्दै जाँदा अब यो कुराहरूले एउटा निर्क्युल पाउनुपर्छ, जसको लागि मभन्दा अग्रज विद्वानहरू त्यसमा पनि गुरुङहरूले नै मेनली गर्नुभएको छ। उहाँहरूले काम त गर्नुभएको छ, तर समाधान निकालेर अहिलेसम्म नै एउटा तार्किक र प्राज्ञिक समाधान दिन नसकेको अवस्था छ। हुन त हामी भन्छौँ कसैले लेखिदिएको वंशावलीले हामीलाई सानो र ठुलो जात बनाइदियो भनेर भनेको कुरालाई हामीले मान्नुपर्छ भन्ने के छ, अब हामी मान्दैनौँ भनेर त भन्नुहुन्छ। तर गत 527 वर्षदेखि किन मान्दै आएको त, किन आजको दिनसम्म पनि फलानु उपल्लो र फलानु तल्लो भन्दै आएको त भन्ने कुराको चाहिँ एउटा तर्क निकाल्नुपर्छ, एउटा त्यसको चाहिँ निर्णय निकाल्नुपर्छ भन्नेतर्फ चाहिँ म भएको हुनाले मैले यसलाई सेलेक्सन गरेँ। अनि अर्को कुरा, अब बुझ्दै जाँदा नेपालको पछिल्लो जनगणना 2068 सालको कुरालाई हेर्नुपर्दा हाम्रो नेपालको जनसङ्ख्या यस प्रकारको रहेको छ। यो हामी सबैलाई थाहा भएको कुरा हो है, कि नेपालमा भएका सबै हामी एकातिर हामी आदिवासी जनजाति 59 थरीका छौँ, जसको प्रतिशत करिब 36.something% छ भने हामी जात समूह जो चाहिँ बाहुन क्षेत्री अथवा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जात समूह छ, त्यसको प्रतिशत करिब 58% छ। र हामी यी आदिवासी जनजाति भनिने तर्फमा गुरुङहरू जम्मा 1.98% जति छौँ। अनि आज मैले यहाँ लिम्बूको कार्यक्रम भएको हुनाले लिम्बूको पनि डाटा लिएको थिएँ है, निम्ताउनु भएको हुनाले त्यतिसम्म राखेको थिएँ। यति हामी मान्छे छौँ, यसरी हामी बिचमा चाहिँ डाइभर्सिटी चाहिँ छ। र यो डाइभर्सिटीको बिचमा हामी कता कता अघि सरले नै सुरुमा इन्ट्रोडक्सनको समयमा कौतल छ, अल्मलिएका छौँ भनेको हुनाले त्यो अल्मलाई पनि चिर्नलाई के हदसम्म सकिन्छ कि भन्ने हिसाबले मैले थेसिसलाई यसरी एकोरो
सुरुको अवस्थामा त प्रोफेसरहरूले यसरी गर्न सकिने अवस्था नहुनु पनि सक्छ है भनेर चेतावनी पनि दिनुहुन्थ्यो, तर एकहोरो हिसाबले यो कुरालाई नगरी भएको छैन भनेर चाहिँ लाग्ने काम गरेको थिएँ मैले। अनि अब म अर्को खण्डमा जान्छु। अब के गर्न सकियो भनेर मैले यो 2016 सेप्टेम्बरमा गएर 2019 मै सकेर फर्केँ र मुख्य मुद्दाहरूको रूपमा हेर्नुपर्दा गुरुङहरूको विक्रम सम्वत 1549 मा वंशावली लेखिएछ। त्यो वंशावलीले चाहिँ उपल्लो जात र तल्लो जात भनेर विभाजित गरिएछ। अनि त्यसैले फुटको राजनीतिको सुरुवात त्यति बेलादेखि नै गुरुङहरूको समाजमा चाहिँ भएको अवस्था देखिन्छ। अनि त्यसपछि त्यस हिन्दूवादी जातपात सामाजिक संरचनाको चाहिँ एउटा इम्प्लाइड पक्ष के भने कि यदि जातपातको कुरा गर्ने हो, सानो जात ठुलो जातको सबै कुरा गर्ने हो भने त्यो कुराको विकास, त्यो कुराको इन्टेलेक्चुअल एचिभमेन्ट कहाँ भएको हो त भनेर हेर्दाखेरि त्यो भारतवर्षमा अथवा साउथ एसियामा भएको अथवा इन्डियामा भएको भनेर मानिन्छ। त्यो हिसाबले हेर्दाखेरि त्यो वंशावलीले र त्यसमा भएका कथाले दिएको अनुसार चाहिँ के इम्प्लाइ गर्यो भने गुरुङहरूको उत्पत्ति स्थल दक्षिणतिरै हुनुपर्छ भन्ने इम्प्लाइ गर्यो। जुन कुरा पछिल्ला समयमा विभिन्न विद्वानहरूले पनि वंशावलीले गुरुङहरूको मुखाकृति अनुसार चाहिँ गुरुङहरूलाई मंगोलमा गणना गरेको पाइँदै पनि वंशावली अनुसार चाहिँ मिल्दैन भनेर विद्वानहरूले भन्नुभएको छ हैन। साथै हाम्रो आफैमा पनि मुखाकृति, हाम्रो फिजिकल फिचर्स र गुरुङहरूको आफ्नो शास्त्रलाई पेतालुता भनिन्छ। पेतालुताले पनि दक्षिणबाट गुरुङहरू आएका हुन् है भन्ने कुरा चाहिँ मान्दैन हैन। तर नमाने पनि यो गत अब हाम्रो उमेर अथवा हाम्रो मान्छेको जीवनकाल छोटो हुने हुनाले र नेपालमा लेख्ने परम्पराको यदि इतिहास खोज्दै जाने हो भने नेपालमा हुने एटलिस्ट गुरुङहरूको हकमा चाहिँ यो 70-80 वर्षभन्दा अगाडि त गुरुङहरूले लेख्दैनथे। उनीहरूको सधैँभरि डाँडा काँडामा खर्कमा चाहिँ भेडा नै चलाएर बस्दै भने उनीहरूले लेखेर हुने कुरा केही थिएन। सम्झनाको कुरा गर्ने हो भने नेपाल एकीकरणको मात्रै पछि पनि कुरा गर्ने हो भने 250 वर्षको दौरानमा चाहिँ त्यहाँ धेरै पुस्ताहरू जान्छन् र यो पछिल्लो पुस्ताहरूले मात्रै केही कुराहरू सम्झँदै गर्ने हो, अघिल्ला कुराहरू बिर्सँदै जाने अवस्था हो। त्यसले गर्दाखेरि अब यो दक्षिणबाट आए कि उत्तरबाट आए भन्ने चाहिँ एउटा चाहिँ मुद्दा पक्कै पनि वैज्ञानिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ यसलाई प्रयास गरियो। अनि मैले यहाँ यो क्विकली देखाउन चाहेको थिएँ, तर यसलाई हैन। अनि पछिल्लो समयमा मैले अघि नै भने हामीसँग चाहिँ आफ्नो लिखित परम्परा छैन हैन। त्यसले गर्दाखेरि मौखिक परम्परा अथवा ग्रन्थको आधारमा एउटा कुरा पाइन्छ कोकोली मार्सियो भनेर। कोकोली मार्सियोमा चाहिँ मान्छेहरू बिते भने गुरुङका हकमा बिते भने उनीहरूको सातो पहिलाचोटि त्यहाँ जान्छ। त्यहाँबाट फर्काएर उनीहरूलाई ल्याएर चाहिँ पुनः लोक चाहिँ स्वर्गलोक पुर्याउने अथवा भन्ने चाहिँ गरिन्छ। यदि त्यो हो भने र त्यो कोकोली मार्सियोको वरिपरि पहिलो गुरुङ बस्ती बस्या थियो भनेर कथाले भन्छ भने त्यो कोकोली मार्सियो कता होला र कतातर्फ होला, दक्षिणतिर पनि छैन नाम, उत्तरतिर चाहिँ बरु नाम पाइन्छ कि भन्ने कुराहरू भयो। तसर्थ यहाँ कुरा के आयो भन्दाखेरि एकातिर पुर्खाको प्राचीन बसाई सराई पत्ता लाग्नु इम्पोर्टेन्ट भयो भने अर्को कुरा यो पेतालुताले दिएको सङ्केतलाई पनि गाँच्नुपर्ने भयो। र दुईटा यसरी मुद्दाहरू ठ्याक्क हाम्रो प्राज्ञिक कदमको लागि चाहिँ एउटा मेरो थेसिसको लागि चाहिँ रिसर्च गर्ने पाटो बन्यो। यसले हाम्रो मान्यताहरूमा सुधार ल्याउन सक्ला हैन भन्ने मेरो विद्यावारिधीको मुद्दा बनाए र निकै सङ्गीन त रह्यो र पछि चित्तवर्धक पनि हुन गयो। यस प्रकार मैले हाइपोथेसाइज के गर्न सकेँ भने गुरुङका पुर्खाहरू उत्तरतिरबाट नै वर्तमान नेपालमा पर्ने भूभागमा बसाइसराई गर्दै आएका हुन् र
उनीहरूको मौखिक ग्रन्थ मिथोलोजी र उनीहरूको इतिहासलाई तार्किक रूपमा वैज्ञानिक प्रमाणहरूको आधारमा चाहिँ उजागर गर्न सक्छ भनेर एउटा चाहिँ मैले हाइपोथेसाइज गरेँ। र यहाँनिर फेरि पनि मैले के कसियस हुनुपर्ने अवस्था भयो भने कि मिथोलोजीलाई यतिकै पूर्णतया सपोर्ट गर्न यही नै हो भनेर भन्न सकिँदैन, किनभने त्यसको पनि एउटा हामीसँग भनौँ न मान्य आधारहरू नहुन सक्छन् भने अघि नै मैले भने हामीसँग लिखित नभएको र पुरातात्विक अध्ययनहरू पनि नभएको र अरू अध्ययनहरू पनि नभएको कन्टेक्स्टमा हामीसँग त्यो रेकर्ड स्पष्ट रेकर्ड पनि छैन कि कहिलेदेखि गुरुङका पुर्खाहरू कहाँदेखि आए भन्ने पनि स्पष्ट रेकर्ड छैन। अनि हामीले यसै बिचमा यहाँ मैले चिनाउन चाहन्छु मेरो मिसेस श्रीमती तथा रिसर्च असिस्टेन्ट अनिता गुरुङजी यहीँ हुनुहुन्छ हैन। उहाँ र म यही कोकोली मार्स्यो कतै छ कि भन्ने है कोकोली मार्स्यो कतै छ कि भन्ने कुरामा एकचोटि डाक्टर हर्क गुरुङले सायद कोकोनोर चाहिँ जुनलाई चाइनाले चाहिँ छिङाई लेक भन्छ, सायद कोकोनोर चाहिँ त्यो कोकोली मार्स्यो पो हो कि भन्ने हिसाबले हामीले कोकोली मार्स्योलाई हुन पनि सक्छ भन्दै हामी एउटा रिसर्चको पाटोकै रूपमा चाहिँ जाने प्रयास गऱ्यौँ। अनिताजी र म अनि एकजना चाइनिज साथीलाई लिएर त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर केही छलफल गर्दाखेरि यो एउटा चाहिँ हाइपोथेसाइज गर्न सकिन्छ कि यो बाटो आउँछ कि भनेर यो एउटा बाटो चाहिँ हाइपोथेसाइज पनि गरियो कि त्यहाँका मान्छेहरूले भने पुरानो ट्रेडिङ रुट भनेको हुन त उनीहरूले पनि पुरानो ट्रेडिङ रुट आफूले अनुभव गरिरहेको यो 100 वर्षभित्रैको भनेका नि हुन सक्छन्, तर पनि त्यो ट्रेडिङ रुटले चाहिँ एउटा के चाहिँ दियो भन्दाखेरि त्यसको जोग्राफिक प्याटर्न, त्यसको खोला नालाको प्याटर्न र बाटोको प्याटर्नसँग चाहिँ यदि जीआईएस म्यापद्वारा चाहिँ हेर्न सकियो भने चाहिँ त्यसले कतै त्यो बाटो हुन सक्ने एकदमै प्राचीन अवस्थामा मानौ आजको दिनमा पो बाटोघाटो सबै छ, त्यो 2-4 हजार वर्ष 8-10 हजार वर्ष अगाडि चाहिँ यदि त्यो बाटोघाटो नभएको अवस्थामा हामीलाई बाटोघाटो भनेको त खोला नाला खोल्सा आदिले नै दिने हो। अनि त्यो अनुसारको छ कि छैन भनेर हेर्दाखेरि यो गुगल अर्थ म्यापलाई चाहिँ अलिकति हाई रिजोल्युसनमा लिएर हेर्दाखेरि त्यो चाहिँ बाटो चाहिँ हुन सक्छ कि भन्ने कुरा पनि देखियो। अनि एकातिर मान्छेले यो प्राचीन चाहिँ ट्रेडिङ रुट हो भने अर्कोतिर यो चाहिँ बाटो पनि हुन सक्छ है भनेर यसलाई चाहिँ हाइपोथेसाइज गरियो र यो चाहिँ सम्भवतः एउटा हाम्रो पुर्खाहरूको हिँडेको बाटो हो जुन चाहिँ यो निलो सबभन्दा माथि यो कोकोनोर ताल चिङाई ताल हो अब है यो चाहिँ छ, त्यहाँबाट यसरी चाहिँ बाटो हुन सक्छ कि भनेर यसलाई यो जियोग्राफिकली हेर्दाखेरि चाहिँ हुन सक्ने चाहिँ देखियो। योलाई चाहिँ एक्चुअली हाइपोथेसाइज गरियो। अनि यस प्रकार अघिल्ला कुराहरू अब माइग्रेसन र मिथोलोजीलाई नै अब फोडेर काम गर्नुपर्छ भन्ने आधारमा चाहिँ अध्ययनको खाका चाहिँ यसरी मुखरित हुन आयो कि यो स्थानान्तरण अथवा चाहिँ माइग्रेसन र मिथोलोजीले नै मलाई हेल्प गर्छ भन्ने कुरा भयो। अनि त्यसको लागि मलाई थियोरिटिकल ग्राउन्ड चाहिँ केले दिन्छ भन्दाखेरि एक यो स्थानान्तरणको विभिन्न पाटाहरूमध्ये एउटा पाटा स्थानान्तरण वा बसाइसराई गराउने कारक तत्त्वहरू वा रोजाइहरू एकदम प्राचीन समयमा के हुन सक्छन् भन्ने पक्ष जेम्स स्कटको जुन रिसेन्ट बुक छ कस्तो के अरे यो रिसेन्ट कस्तो नाम बिर्साएँ ठिक छ जुन बुक छ त्यसको आधारमा चाहिँ यो स्थानान्तरण र बसाइचराईको एउटा थियोरिटिकल ब्याकग्राउन्ड चाहिँ आयो र मैले त्यसैको साथसाथै प्राचीन चौ डाइनेस्टी चाइनाको चौ डाइनेस्टीको चाहिँ पनि डिटेलमा त्यति बेलाको ताकालाई मलाई फोकस कसरी भयो भन्दाखेरि एकातिर जेम्स स्कटले भन्नुभए अनुसार पुश फ्याक्टर र पुल फ्याक्टर दुवैलाई चाहिँ हेर्दा जेम्स स्कटले भन्नुभयो कि 10,000 वर्षदेखिको एग्रिकल्चरल प्याटर्न र मान्छेहरूको नोम्याडिक नेचर र बिस्तारै चाहिँ राज्यहरू सिर्जना हुँदै जाँदा यो
कति मान्छेहरू राज्यमा समाहित हुँदै जाने र कति मान्छेहरू भाग्दै जाने अथवा त्यो ठाउँबाट छोड्दै जाने भन्ने प्याटर्नको कुरालाई चौ डाइनेस्टी चाइनाको 1045 BC देखि 256 BC सम्मको र साङ डाइनेस्टी त्योभन्दा अगाडिको 400 वर्षसम्मको अवस्थालाई चाहिँ डिटेलमा स्टडी गर्दा के देखिन्छ भन्दा त्यो बेलामा व्यापक त्यहाँ चाहिँ मतलब कलहहरू भएको, एकातिरको ग्रुपले चाहिँ हामी चाइनिजहरू बन्ने क्रम भएको, जुन चाहिँ त्यति बेला चाइनिज बन्ने क्रममा कृषि र एकजुप्पो भएर बस्ने, कृषिमा जाने, इन्डस्ट्रियलाइजेसन गर्ने भन्नेतर्फ हुँदै गएको भने एकातिर केही मान्छेहरूले स्वतन्त्र रूपमा चाहिँ आफूले आफ्नो जीवनयापन गर्न चाहेको र त्यो स्वतन्त्र रूपमा जीवनयापन गर्ने मान्छेहरू एक गर्दै आफ्नो नजिक एरियाबाट चाहिँ टाढा टाढा भाग्दै गएको अथवा छोड्दै गएको र राज्यमा समाहित हुन नचाहेको कुराहरू चाहिँ देखिन थाल्यो। त्यो कुराले चाहिँ एउटा मलाई माइग्रेसनको थ्योरी, प्राचीन टर्ममा चाहिँ माइग्रेसनको थ्योरीको बारेमा चाहिँ मलाई एउटा अन्डरस्ट्यान्डिङ दियो भने अर्कोतर्फ ब्रानिस्लाव मेलिनोस्कीले चाहिँ पौराणिक कथाहरू अथवा चाहिँ दन्ते कथाहरू भनेर जे भनिन्छ ती कथाहरू जीवनका भोगाइहरूसँग चाहिँ को सङ्कलन हो भनेर पनि करिब 100 वर्ष अगाडि नै थ्योराइज गरेको किताब पाइयो। त्यसरी हेर्दा एन्थ्रोपोलोजिस्टको भनाइअनुसार चाहिँ र आजको दिनमा पनि अहिले हाम्रो कतिपय कुराहरू हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा अर्जुन दृष्टि भनेको कुरा, एकलव्य भनेका कुराहरू सम्भवतः भोगाईको कुराहरू हुन सक्छ। त्यस्तै चाहिँ गुरुङहरूको हाम्रो उत्तरतिरबाट आएका कुराहरू चाहिँ भनाइहरू चाहिँ यो मान्छेहरूको भोगाईको सङ्कलन चाहिँ हुनसक्छ भन्ने थियोरिटिकल ग्राउन्ड चाहिँ त्यसले दियो भने अनि मैले अध्ययनका लागि पहिलो काम चाहिँ आफैले डाइरेक्ट अरू गर्नुभन्दा पनि मुख्यतया यी विभिन्न चाहिँ अध्ययनहरू जुन चाहिँ मानवशास्त्रीय पनि हुन्छन्, पुरातात्विक हुन्छन्, ऐतिहासिक अनि भौगोलिक, जलवायु परिवर्तन, पौराणिक, यी सबै खाले अध्ययनहरू जे जति भएका छन् ती अध्ययनहरूको समीक्षा गर्ने काम गरेँ, रिभ्यू गर्ने काम। दोस्रो चाहिँ अघि नै मैले भने जस्तै हाइपोथेसाइज गर्नलाई, एउटा माइग्रेटरी रुट हाइपोथेसाइज गर्नलाई पनि केही स्थलगत अध्ययनहरू गरिएको थियो भने जस्तै स्थलगत अध्ययन जसमा अन्तर्वार्ता सर्वेक्षण आदि गरियो भने यी सबैबाट आएको डाटालाई, सबैबाट आएको इन्फर्मेसनलाई एक ठाउँमा राखेर हेर्दा पनि अझै जुन चाहेको गोल हो कि यो कनेक्सन चाहिँ इस्टाब्लिस गर्न सकिन्छ कि भनेको त्यो सक्ने अवस्था रहेन। त्यसले गर्दा अन्ततोगत्वा हैन साइन्टिफिक एप्लिकेसन चाहिँ नभई भएन भनेर डिएनए एनालिसिसको काम पनि गरियो। अनि समग्रमा भन्नुपर्दा अर्को भाषामा भन्दा लिखित दस्तावेजहरूको अध्ययन, स्थलगत सर्वेक्षण र प्राचीन पुर्ख्यौलीबारे आनुवंशिक विश्लेषण भनेपछि यो चाहिँ मेरो अध्ययनको चाहिँ टुलहरू भए र त्यसको आधारमा मैले निष्कर्ष निकालेँ। अब यहाँ मैले यो अघिल्ला दुईवटा त हाम्रो सामान्यतया यो सामाजिक शास्त्र अथवा ह्युम्यानिटिजमा एप्लाइड टुलहरू हुन्, धेरै पपुलर नै छन्। तर डिएनएको बारेमा चाहिँ त्यति अहिलेसम्म यो भान्ड्रेमले केही कुराहरू गर्नुभएको र अरूले पनि केही कुराहरू गर्नुभएको त छ। त्यो बाहेक यसरी साँच्चै नै हाम्रो इतिहासै खोज्ने, ओरिजिनै खोज्ने बारे एटलिस्ट हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ गरिएको छैन। त्यो नगरेको हुनाले यसबारे मैले केही बताउन पनि चाहन्छु। यहाँ डिएनएले के गर्छ? डिएनए चाहिँ हाम्रो शरीरमा हुने, हाम्रो सेलमा हुने एकदमै सूक्ष्म अम्ल हो जसको बारेमा एकदम विशाल कुरा सन् 1953 मा जेम्स वाटसन र फ्रान्सिस क्रिकले क्याम्ब्रिज युनिभर्सिटीको क्याम्ब्रिज ल्याबमा बसेर उनले डिएनएको डबल हेलिकल स्ट्रक्चर यस्तो हुन्छ र सन्तानमा कसरी यो वंशानुगत गुणहरू सरेर जान्छ भन्ने व्याख्या चाहिँ 1953 मा चाहिँ उहाँहरूले राम्रोसँग दिनुभयो है। तर त्यसपछि लामो समयसम्म धेरै कुरा भयो। यो एउटा सिम्पल
मात्रै हो यसरी स्प्लिट हुने। त्यो एसी सीजी एटी भन्ने जुन छ त्यो कसरी स्प्लिट हुँदाखेरि चाहिँ जान्छ भन्ने कुराको सानो नमुना मात्रै यहाँ देखाउनलाई उहाँहरूको किताबबाट मैले कपी गरेर राखेको हो। अनि के भयो भने 1953 देखि 1980 सम्मको अवस्थामा डिएनए बारे विभिन्न अध्ययन हुँदाहुँदै पनि जुन प्रकारको अहिले मैले यसलाई एप्लाई गरेँ त्यो प्रकारको एप्लाई गर्ने टाइपको टेक्नोलोजिकल डेभलपमेन्ट भइसकेको अवस्था थिएन कि 1900 तर अर्कोतिर 1984 मा बेलायतका डाक्टर जेफ्रिज भन्ने एलेक जेफ्रिज भन्ने वैज्ञानिकले चाहिँ डिएनए को ओभरअल प्रोफाइलिङ गरेर यो त अपराध अनुसन्धानको लागि गजबले युज गर्न सकिँदो रहेछ भनेर उहाँले त्यो युज गराइदिनु भयो। त्यो युज गराएपछि आजको दिनसम्म पनि त्यसको त्रास हामी सबैले बोकेर आएका हुन्छौँ। के भन्दाखेरि डिएनए टेस्ट गर्यो भने त अपराध गलत जे जति गरेको पनि सबै देखाइदिन्छ भन्ने जस्तो भइगयो है एउटा। अर्कोतिर यो 1980 को दशकमा मात्रै यो ह्युमन जिनोम प्रोजेक्टको कुरा यो मेनली यो जेम्स वाटसनकै लिडरशिपमा चाहिँ गर्नुपर्छ जसले हेल्थ साइन्सलाई धेरै चाहिँ राम्रोसँग सहयोग गर्न सक्छ र संसारमा मान्छेहरूलाई स्वस्थ रहन सबैलाई राम्रो बनाउन यो ह्युमन जिनोम प्रोजेक्टले धेरै हेल्प गर्छ भन्ने लाइनमा चाहिँ स्टडी हुने भनेर ह्युमन जिनोम 1000 ह्युमन जिनोम प्रोजेक्ट पनि भन्ने गरिन्छ। त्यो चाहिँ भयो। अनि 1988 मा आएर मात्रै जेम्स वाटसन प्लस अरूले चाहिँ अमेरिकामा के भयो कि ल ठिक छ यो ह्युमन जिनोम प्रोजेक्ट चाहिँ सञ्चालन गरौँ र त्यसले चाहिँ संसारभरिको मान्छेलाई पार्टिसिपेट गराउँ भनेर गराइसकेपछि अमेरिकन सरकारले राम्रोसँग कति बिलियन डलर पैसा पनि लगानी गर्यो। त्यो लगानी गरिसकेपछि मात्रै 1990 देखि 2003 सम्मको दौरानमा यो प्रोजेक्ट सञ्चालन भएपछि संसारलाई चाहिँ यो वास्तवमा एक्सप्लेन गर्ने काम हुन थाल्यो। यो बीचमा मैले अब अलिकति के भन्दाखेरि फलो त गर्दै थिएँ तर यो सबै कुरा फलो गर्ने अवस्था पनि थिएन र म भन्दा अगाडि गुरुङको बारेमा जसले इतिहासको केही कुराहरू अध्ययन गर्ने प्रयास गर्नुभएको थियो त्यो बेलासम्ममा यो टेक्नोलोजीको म्याच्युरिटी पनि आइसकेको थिएन। त्यो आइसकेको हुनाले म भन्दा मेरा अग्रजहरूले चाहिँ यो गर्ने मौका रहेन र 2005 मा मात्रै यो नेशनल जियोग्राफी र 2007 मा मात्रै 23andMe भन्ने यी कम्पनीहरूले वास्तवमा यो जेनेटिक एनालिसिसको सर्भिस दिन थालेपछि यो 2015 सम्ममा अलिकति म्याच्योर भयो। अनि म 2016 मा पढ्न जाँदाखेरि पनि कहीँ यसले कतै केही त लाग्छ कि भन्ने मात्रै सानो झझल्को थियो र 2018 मा आएर मात्रै मैले डिएनए को एनालिसिस गर्न सम्भव भयो र मैले यो विश्लेषणको तथ्याङ्कहरूलाई प्रयोग गरेर चाहिँ अलिकति चाहिँ यो नेशनल जियोग्राफिकको प्रयोग गरेर भान्ड्रेमले चाहिँ कसरी पूर्वी हिमाली क्षेत्रमा चाहिँ प्राग ऐतिहासिक मुभमेन्ट चाहिँ बसाइसराई भएको थियो भन्ने कुरा भान्ड्रेमले गर्नुभएको छ भने यसरी बहुविषयक अध्ययनलाई नै डिएनएसँग गाँसेर हेर्ने काम मैले चाहिँ यसमा संयोगले चाहिँ मैले चान्स पाएँ। अनि अब मैले वास्तवमा कस्ता नतिजाहरू पाए त भन्नेमा तुरुन्तै जान चाहन्छु। पाइएका नतिजाहरूलाई 3 किसिमले हेर्न सकिन्छ। एक नेपाल र चीनमा गरेका अध्ययनहरूको सीमावलोकनबाट पनि केही कुराहरू छन् त्यसलाई एक ठाउँमा राख्ने जुन चाहिँ प्रमाणको रूपमा हुन्छ। अनि डिएनए एन्सेस्ट्री एनालिसिसबाट प्राप्त तथ्यहरूलाई पनि त्योसँग कसरी गाँच्न सकिन्छ। अनि यी सबैलाई एकमुष्ट विश्लेषण यदि सुपरइम्पोज गरेर हेर्यो भने के देख्न सकिन्छ भनेर चाहिँ मैले प्रयास गरेको छु। नेपालतिर निहाल्दा वास्तवमा नेपालको लिखित ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा चाहिँ साह्रै मतलब मन एकदम प्रफुल्ल हुने अवस्था चाहिँ छैन। किनकि यदि आदिवासी जनजाति र साथै गुरुङहरूको चाहिँ रेकर्ड नेपालको लिखित इतिहासहरू जो चाहिँ अफिसियल इतिहास भन्नु पर्यो मेनली कि जस्तो इमानसिंह चेम्जोङले लेख्नु भएको किताबमा त थुप्रै किराँतको बारेमा धेरै कुराहरू आउँछन् तर जुन
सरकारी तवरबाट अथवा अफिसियल तवरबाट भएका किताबहरू छन् नेपालका प्राचीन इतिहास, मध्यकालीन इतिहास अथवा वर्तमान इतिहास भनेर जुन भनिन्छ, तीसमा चाहिँ ती सब किताबहरूमा खोतल्दाखेरि आदिवासी जनजातिका बारेमा कहाँ कुन कालखण्डमा कसरी चाहिँ व्याख्या गरिएको छ भनेर खोज्दाखेरि साह्रै न्यून इन्फर्मेसन पाइन्छ, एकदमै जानकारी थोरै पाइन्छ। कि जस्तो भनौँ न, अब नेपालको अहिले अफिसियल हिस्ट्रीमा हेर्दाखेरि किराँत, लिच्छवी, मल्ल, शाह भनेर अहिले हामी गणतान्त्रिक नेपालमा आइपुग्यौँ। यो आउँदाखेरि किराँत कालकै बारेमा अहिले केही प्राध्यापकहरूले भन्नुहुन्छ कि त्यो 5000 वर्ष पुरानो हो भनेर भन्नुहुन्छ। हामीसँग 5000 वर्षको पुरानो हो भन्ने एकदमै ठ्याक्कै डिटो प्रमाण अब यो साइन्टिफिकली यो हो भन्ने कुरा नहुँदै पनि केही अरू तर्कका आधारमा उहाँहरूले भनिरहेको अवस्था छ भने त्यो किराँत कालको समयमा अब अलिकति जुन अफिसियल डकुमेन्टमा नेवारको कुरा चाहिँ आउँछ। अब किराँतैको बारेमा त भन्नै पर्यो किराँतको भनेर, र किराँत काललाई पनि के भनेको पाइन्छ भन्दाखेरि साँच्चै किराँत काल थियो त भनेर क्वेसन गरेका पनि पाइन्छ। र तर लिच्छवी कालको इन्स्क्रिप्सनहरूलाई कम्पेयर गरेर हेरिसकेपछि किराँत काल छ भन्ने कुरालाई त प्रमाणितै हुन्छ। अनि त्यसैले किराँतदेखि शाहकालसम्म आयो भन्ने कुराहरू चाहिँ देखिँदै जान्छ। तर आदिवासी जनजातिहरू र भनौँ न गुरुङहरूको चाहिँ इन्फर्मेसन खोज्दै जाने हो भने एकदमै न्यून हुन्छ, जसले गर्दा शाहकालमै आएर पनि हेर्दा कि भनौँ न एकीकरणकै इतिहासलाई हेर्दाखेरि पनि गुरुङ र मगरहरूको चाहिँ भनौँ न केही घटना विशेष चाहिँ डिस्क्रिप्सनहरू चाहिँ ती नेपालको अफिसियल हिस्ट्रीमा पाइन्छ भने इन जेनरल पाइँदैन। र यदि अभिलेखालय अथवा अरू कहाँ के कस्ता डकुमेन्टहरू छन् भन्ने बारेमा अझै खोतल्नलाई चाहिँ कामको चाहिँ बाँकी छ। तर त्यही बिचमा यी तीनटा डेटहरू चाहिँ इम्पोर्टेन्ट भएर आउँछन् कि सन् 1492 भनेको 1549 विक्रम सम्वत, जुन बेलामा चाहिँ गुरुङको वंशावली, गुरुङको हिसाबले हेर्दा गुरुङको वंशावली लेखिएको छ। सन् 1854 त्यो गुरुङको मुलुकियन आएको छ है। अनि सन् 1855 चाहिँ थरगोत्र प्रवरावली भनेर शेखरनाथ सुवेदीले चाहिँ छापेका छन्। अनि यो थरगोत्र प्रवरावली लेख्नुभन्दा अगाडि हस्तलिखित वंशावलीहरू गुरुङका विभिन्न गाउँहरूमा पाइए भनेर जगमान सरले पनि भन्नुभएको छ र अन्य अरू विद्वानहरूले पनि हस्तलिखित कुराहरू पाएका छन् भन्नुभएको छ। भन्नुको अर्थ के भने तात्कालीन समयमा राज्यले वंशावलीलाई प्रचार गर्नको लागि भनौँ न सानो होस् ठुलो होस् ठेलीका ठेली लेखेर सकेसम्म ती गाउँमा चाहिँ विस्तार गर्ने प्रसार गर्ने काम गरेको चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। भने 1855 पछि त प्रिन्टेड भइसकेपछि सजिलरी नै बाँड्न सकिने भयो। तर यो 1855 को जुन थरगोत्र प्रवरावलीलाई यसले चाहिँ समस्या पार्यो भनेर कर्णेल लक्ष्मण गुरुङले जङ्गबहादुर राणा कहाँ जब जाहेरी हालिसकेपछि, एउटा उजुरी हालिसकेपछि यसलाई जफत गर्नु यो किताबलाई र यो प्रकाशकलाई चाहिँ 20 रुपियाँ फाइन लगाउनु भन्ने चाहिँ भएको त छ। तर आजको दिनसम्म पनि त्यो किताब पब्लिस भइरहेछ। अहिलेसम्मको रेकर्ड हेर्दाखेरि 2010 भन्दा पछाडि पनि त्यो किताब पब्लिस हुने गर्छ। किन भन्दा त्यो किताबमा मूल्य त्यो अहिले भारतले चाहिँ र भनेर लेख्छ नि, रलाई यसो काटेको जुन करेन्सीको चाहिँ चिन्ह त्यो लेखेको र 40 भनेर भएको किताब मसँग अहिले छ। भन्नुको अर्थ 2010 पछि पनि त्यो पब्लिस भइरहेछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के भने यो जब 1951 अथवा 2007 सालपछि र अनि पञ्चायतकाल सुरु भयो, त्यसपछि फेरि विभिन्न खाले वंशावलीहरू, गुरुङ र घलेको वंशावली, गुरुङ मगर र किराँतीको वंशावली, गुरुङको मात्रै वंशावली भन्ने वंशावलीहरू लेखेर चाहिँ प्रचार गरेको र एक किसिमले त्यही भोजराज शर्माले जे लेख्नु भएको थियो त्यही कुराहरूलाई चाहिँ आजको दिनसम्म पनि निरन्तरता दिनको लागि चाहिँ प्रयास गरेको कुराहरू चाहिँ देख्न पाइन्छ। यो चाहिँ नेपाली इतिहासलाई हेर्दाखेरि। अनि लेखकहरूको मैले सिम्पली यहाँ एउटा लिस्ट गरेको छु, जसमा
प्राज्ञ जगमान गुरुङ, प्राडा ओम गुरुङ, स्वर्गीय डाक्टर हर्क गुरुङ, होमार थकाली गुरुङ, प्राडा गणेशमान गुरुङले चाहिँ गुरुङको इतिहासको सन्दर्भमा केही कुराहरू लेख्नुभएको छ भने यहाँ अहिले पछिल्लो समयमा होमार थकाली गुरुङले लेख्नुभएको किताब चाहिँ गुरुङको उत्पत्ति र इतिहास, गुरुङको संस्कार उत्पत्ति र इतिहास चाहिँ बढी खोजमूलक अहिलेसम्मकोमा त्यो पनि छ। तर त्यसमा पनि केही विषय उहाँको समयमा टेक्नोलोजीको प्रयोगको कारणले गर्दाखेरि केही कुराहरू टुङ्गो लाउन नभ्याइसकेको कुराहरू अहिले आउँछ। अनि त्यसपछि एकातिर प्राज्ञिक व्यक्तित्वहरूले गुरुङको इतिहासबारे केही लेख्नु भएको छ भने अरू मान्छेहरूले पनि गुरुङको इतिहासको बारेमा हाम्रो इतिहास चाहिँ बङ्ग्याइयो, भत्काइयो, हामीलाई चाहिँ फुटाइयो भन्ने हिसाबले हाम्रो इतिहास नै बिग्रेको थियो भन्ने कुराहरू पनि गर्नुभएको छ भने अब अर्कोतिर अन्तर्राष्ट्रिय व्यक्तित्व अनि एउटा चाहिँ के छ भने बर्नार्ड पिने भन्नेले चाहिँ अहिले आउँछ कि 1958 मा गुरुङहरूको बारेमा सबभन्दा पहिलो पटक विस्तृत अध्ययन गरिदिए। त्योभन्दा पहिला अगाडि गुरुङको चाहिँ त्यस्तो भएको छैन। त्योभन्दा अगाडि ब्रायन हडसनले केही मात्रामा मिथोलोजीहरू कलेक्सन गरेको कुराहरू त छ, तर गुरुङहरू यस्तै हुन् यी हुन् भन्ने बारेमा त्यति छैन। अनि बर्नार्ड पिनेटले चाहिँ बढी डिटेलमा पहिलोचोटि 1958 मा लेख्दैका छन्। अनि जे जति अरू गुरुङहरू हुन्छ प्राज्ञिक हुनुहुन्न उहाँहरूले लेखेको कुराले चाहिँ धेरै हदसम्म उहाँहरूले भोगेका कुराहरूलाई चाहिँ समेट्छ भने उहाँहरूसँग पेतालुता भनेको गुरुङको मौखिक शास्त्र बाहेक अन्य आधारहरू आफ्नो के अरे भोगेको एक्सपिरियन्स र पेतालुता बाहेक अन्य आधार नभएको हुनाले यसलाई कति हदसम्म प्राज्ञिक मान्ने भन्ने कुरालाई चाहिँ अलिकति त्यो चासोको विषय अथवा कन्सर्नको विषय चाहिँ हुन्छ है। अब मैले त्यसपछि विदेशी अध्येताहरूको कुरा गर्ने हो भने विदेशी अध्येताहरूले चाहिँ राम्रैसँग अध्ययन गरेका छन्, तर इतिहासकै बारेमा कुरा गर्नुपर्दाखेरि सर्वप्रथम फ्रान्सेली विद्यार्थीले चाहिँ मैले अघि नै भने, तर त्यसको पहुँच 1993 भन्दा अगाडि कम थियो हैन। 1958 देखि 1993 भन्नाले करिब 35 वर्षसम्म त्यो गुरुङको बारेमा गरिएको विस्तृत अध्ययनलाई चाहिँ वास्तवमा राम्रोसँग गुरुङहरूले पनि त्यहाँ के लेखिएको थियो र त्यसबाट हामीले फलोअप के गर्न सकिन्छ भन्ने पाउन सक्नु भएको थिएन। तर त्यही बीचमा आलन मैकफार्लन, डोनाल्ड मेसर स्मिथ, साइमन स्ट्रिकल्यान्ड, स्टान मम्फर्ड, टड ड्राक्सडेल, जुडिथ पेटिग्र्यूले पनि गुरुङको बारेमा अध्ययन गरे। त्यसमा एकदमै महत्त्वपूर्ण कुराहरू जुन चाहिँ इतिहाससँग मेरो लागि इतिहाससँग महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि बर्नार्ड पिनेले भने कि चीनमा नखी भन्ने मान्छेहरू छन् जसले गर्ने जुन मर्दाको अथवा पर्दाखेरिको रिचुअल प्रक्रियाहरू छ त्यो चाहिँ गुरुङसँग मिल्दो छ है भनेर जोसेफ रक भन्ने अर्का चीनमै बसेर काम गरेका जोसेफ स्कलरको चाहिँ रेफरेन्स लिँदै छन् है भन्ने कुरा इन्डिकेट गरे। एउटा यो चाहिँ राम्रो इन्डिकेसन भयो। त्यसले गर्दाखेरि उनीहरूको ठाउँमा चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। तर उनको एक्सिडेन्टल डेथ भएको हुनाले उनले फर्दर काम गर्न पाएनन् र अरूले पनि उनकै कुरालाई ठ्याक्कै कन्टिन्युटी दिन सकेनन् है। त्यसपछि आलन मैकफार्लनले शारीरिक बनावट र भोट बर्मेली भाषासँग मिल्ने भएको हुनाले गुरुङहरू मङ्गोलिया र उत्तरतिरबाट आएका हुन् भनेर चाहिँ उनले दाबी गरे। तर त्यसको चाहिँ ठ्याक्कै यो प्रमाण हो भनेर प्रमाण राख्न चाहिँ भएनन् हैन। भने डोनाल्ड मेसर स्मिथले चाहिँ गुरुङहरूको इतिहास झुट्टा हो, यसले चाहिँ कन्फ्लिक्ट क्रिएट गर्ने चाहिँ त्यो गुरुङहरूको वंशावली जुन इतिहास हो त्यो हो भन्ने कुरा त भने, तर सबैका सामु चाहिँ यो झुट्टा हो भन्नको लागि त प्रमाण त चाहियो नि त, कुन कुराले चाहिँ यो झुट्टा हो भनेर भन्ने हो त्यो भ्याउनु भएन। भने साइमन स्ट्रिकल्यान्डले पेतालुदा चाहिँ जस्तो राई लिम्बू मुन्दुम हैन हजुर मुन्दुम जुन छ त्यस्तै जस्तै पेतालुता चाहिँ गुरुङको छ र त्यो लिखत नभएको हुनाले अझैसम्म पनि धेरै गुरुङलाई त्यसको एक्सेसिबिलिटी छैन, अझैसम्म सक्नुहुन्न। जो
पुर्खै पुस्ताइने हिसाबले उहाँहरू जो त्यसकै गर्ने हुनुहुन्छ पजु क्लेब्री भन्ने उहाँहरूले बाहेक हामी सामान्यतया चाहिँ त्यो पेतालुता अथवा मुन्दुममा भने जस्तै के छ भनेर एक्सेस गर्न सक्ने अवस्था रहेको थिएन। तर साइमन स्ट्रिकल्यान्डले एउटा राम्रो काम के गरिदिए भने उनले पुरै टेप रेकर्डिङ गरिदिए अनि त्यसलाई ट्रान्सक्राइब गरिदिए र त्यसको इङ्ग्लिसमा अहिले चाहिँ छापिदिएका छन्। त्यो चाहिँ करिब 13,000 प्लस लाइन रिपिटेटिभ हुन्छ लाइनहरू, तैपनि 13,000 प्लस लाइनहरूबाट चाहिँ अब विभिन्न खाले कुराहरूको उत्पत्ति, कार्य, कर्म आदि जे जति गर्ने हो, संस्कार जे जति गर्ने हो त्यसका बारेमा चाहिँ उनले यो अब अरूले पनि बुझ्ने गरी अङ्ग्रेजीमा पब्लिस गरिदिएका छन् है। जुन चाहिँ वास्तवमा अब गुरुङकोमा अर्को एउटा शब्द आउँछ, गुरुङको चाहिँ सपुती घ्याल्स भनेको चाहिँ एकदम पुरानो राज्य हो, फर्स्ट राज्य हो भन्ने चलन छ। त्यो सपुती घ्याल्सदेखि यदि कुनै उत्तरको भाग हो भन्ने चाहिँ यदि मान्ने हो भने त्यसमा कुनै तथ्य चाहिँ यो उत्तर हो भन्ने भन्दा पनि उत्तरबाट आएको छ भन्ने क्लु बाहेक पनि छैन। यदि त्यो मान्ने हो भने सपुती घ्याल्सदेखि कोलासोथर भन्ने चाहिँ आर्कियोलोजिकली प्रुभन गुरुङको ठाउँ भनेर जुन कास्कीको जिल्ला, कास्की र लमजुङ जिल्लाको बोर्डरिङ एरियामा पर्छ अहिले, त्यो ठाउँसम्म कसरी मान्छेहरू आए होलान् भन्ने कुराको जसरी मुन्दुममा भन्ने गरिन्छ कि हाम्रा गुरुहरूले भन्दै जाँदाखेरि आफ्नो त्यो बसाइसराईको पाटोहरू चाहिँ गाउँहरू ठाउँहरू भन्दै गइन्छ भने जस्तै यो गुरुङहरूको पेतालुतामा पनि ती ठाउँहरूमा स्वर्ग तार्दाखेरि अथवा सातो बोलाउँदाखेरि एक गाउँ ठाउँको नामहरू लेख्दै भन्दै आउँदै सुनाउँदै आउँदै क्रममा चाहिँ कोलासोथर आइपुग्छन् भन्ने छ। र त्यो कोलासोथर आइपुगेको ठाउँहरूको सबैको डिस्क्रिप्सनलाई के कसरी चाहिँ गुरुहरूले भन्दा रहेछन् त भन्ने कुराको व्याख्यान चाहिँ यो साइमन स्ट्रिकल्यान्डले गरिदिँदाखेरि यो बसाइसराईको पाटो, मिथोलोजिकल पाटो चाहिँ यसबाट चाहिँ तान्न सकियो है। अनि स्टान मम्फोर्ड भन्ने अर्का विद्वानले के गर्दै भने गुरुङहरूमा पनि झाँक्री परम्परा छ। गुरुङहरूले प्र्याक्टिस गर्ने झाँक्री परम्परा र साइबेरियनहरूले गर्ने झाँक्री परम्परा ठ्याम्मै मिल्दो छ र त्यसले गर्दाखेरि त्यहाँ के एस्टिमेसन छ भने साइबेरियनहरूको झाँक्री परम्परा कम्तीमा 2000 वर्षभन्दा त पुरानै हो भनिन्छ। यदि त्यो हो भने गुरुङहरूले 2000 वर्षभन्दा अगाडिको साइबेरियन झाँक्री परम्परा यहाँ छ भन्दाखेरि एकातिर उताबाट आएका हुन् कि भन्ने चाहिँ सङ्केत हो भने गुरुङहरू 2000 वर्षभन्दा अगाडिदेखि नै झाँक्री परम्परामा छन्। त्यसले गर्दाखेरि उनीहरूको अब हिन्दू र बुद्धिस्ट परम्परा भनेको पछिल्ला कुराहरू हुन् भन्ने कुराको सङ्केत मिल्यो। अर्को कुरा टड रास्डेलले चाहिँ फेरि एउटा सिनासमै पब्लिस गर्नुभएको छ के अरे, उहाँले चाहिँ एउटा रिभ्यू गरेर सबैको रिभ्यू गरेर उतैबाट आएको हो भन्ने कुराको सङ्केतहरू उहाँले प्रेडिक्सनहरू चाहिँ राखिदिनु भएको छ, जसबाट पनि केही हदसम्म त्यतापट्टिको बाट आएको हो, उत्तरबाटै आएको हो भन्ने कुराको प्रेडिक्सनहरू पाउन सकिन्छ। अब यहाँनिर इम्पोर्टेन्ट पक्ष चाहिँ के भयो भने मेरो अध्ययनको लागि पनि गजबले एउटा बुन भन्नु पर्यो कि कोलासोथर भन्ने जुन कास्की लमजुङको बोर्डर क्षेत्रमा छ त्यो ठाउँको उत्खनन चाहिँ क्याम्ब्रिज युनिभर्सिटी र नेपालको पुरातत्व विभाग अनि पोखरामा हुने तमुपेलु सङ्घको तत्त्वावधानमा चाहिँ यो उत्खनन भयो। त्यो उत्खननले एउटा ब्राकेटिङ गर्यो, सायद 500 देखि 1500 वर्षको चाहिँ कोलासोथरको ठाउँ हुनुपर्छ भनेर ब्राकेटिङ गर्यो र पछि कार्बन डेटिङ गर्दाखेरि करिब 12औं शताब्दीका मेटेरियलहरू चाहिँ भएको पनि पत्ता लगायो। तर त्यहाँनिर त्यो स्टडीले क्रिस इभान्सले के पनि भन्यो भन्दा हामीले एउटा मात्रै साइटको अध्ययन गर्यौं र हामीसँग पर्याप्त स्याम्पलहरू भएन, त्यसले गर्दाखेरि हामीले जुन ब्राकेटिङ गर्ने काममा चाहिँ 500 वर्षदेखि 1500 वर्ष भनेर जुन ब्राकेटिङ गरेछौँ र त्यो एउटा समय हुनसक्छ भनेको छौँ, त्योभन्दा धेरै यदि हामीसँग स्याम्पल बढी हुन्थ्यो भने 500 भन्दा धेरै अगाडिको हुनसक्थ्यो भन्ने चाहिँ सङ्केत गरे भने उनले त्यति बेला के पनि भन्दै भन्दा तिब्बतको पश्चिम तिब्बतको तिन्तुन भन्ने ठाउँमा जस्तो खाले मेटेरियल चाहिँ कोलासोथरमा पाइयो त्यो खाले मेटेरियल चाहिँ तिन्तुनमा पनि पाइयो
भन्नुको अर्थ तिनतुनको कार्बन डेटिङ चाहिँ 100 देखि 500 वर्ष BC को चाहिँ ईसापूर्वको भनेर 500 देखि 100 वर्ष ईसापूर्वको भनेर प्रमाणित भएको छ। त्यसले के देखायो भन्दा कोलासोथर सायद 500 देखि 100 वर्ष ईसापूर्वको हुनुपर्छ, अर्थात् 2500 वर्ष जति अगाडि नै कोलासोथरमा गुरुङहरू आइपुगेका होलान् भन्ने एस्टिमेसन दियो। अनि दोस्रो इम्पोर्टेन्ट पक्ष के छ भने बुद्ध धर्म तिब्बतमा सङ्गचन गम्पो पछि मात्रै फैलिएको हो, जसमा पनि सङ्गचन गम्पोको मन्त्री सम्बोटा चाहिँ इन्डिया आएर धर्मग्रन्थ लगाएर संस्कृतलाई चाहिँ टिबेटन भाषाको एउटा लिपि क्रिएट गरेर अनि त्यसमा चाहिँ बल्ल 9औं 10औं शताब्दीपछि मात्रै टिबेटन बुद्धिज्म भनेर जुन आज चिनिन्छ त्यो टिबेटन बुद्धिज्मको चाहिँ अनि प्रचार हुन थालेको हो। त्यसको इम्पोर्टेन्ट एलिमेन्ट भनेको यो छाछा भन्ने चाहिँ यो बुद्धको मूर्तिको क्लेको बनाइन्छ। त्यो छाछा भन्ने चाहिँ यो कोलासोथरमा पाइएन हैन। कोलासोथरमा नपाइएपछि त्यसले पनि के प्रमाणित गर्यो भन्दाखेरि कम्तीमा गुरुङहरू बुद्धिज्म त्यहाँ नफैलिँदै उनीहरू त्यहाँ झरिसकेका रहेछन् भन्ने कुरा पनि प्रमाणित गर्यो। यी चाहिँ एभिडेन्सेसहरूलाई रिभ्यूबाट आए अनि लगभग यो सबैको समरी चाहिँ के देखियो भन्दाखेरि अब एकातिर सबै विद्वान र प्राज्ञिक र अरू वर्गले पनि गुरुङहरू उत्तरतिरबाटै आएको हुनुपर्छ है भन्ने कुराकोमा चाहिँ एकमत भए। एकाधले चाहिँ एकमत नभए पनि सबैले चाहिँ धेरैजसो एकमत भए भने तर यो के भयो त भन्दाखेरि सबैले उत्तरतिर त आएको भने तर प्रमाणिक हिसाबले के प्रमाण छ त हामीसँग भनेर प्रमाणिक चाहिँ जुटेको अवस्था रहेन। त्यसले गर्दाखेरि अब त्यो प्रमाणै खोज्नुपर्ने आवश्यकता भयो भनेर मैले चीनतिर पनि केही अध्ययन भएको छन् त यसबारे योसँग सम्बन्ध राख्न सक्ने भनेर चीनका थुप्रै कुराहरू अध्ययन गर्दा चीनतिर दुईवटा स्टडी चाहिँ इम्पोर्टेन्ट भएर आयो। एउटा यो एथनिक फ्लोज इन द टिबेटन करिडोर थ्रु आउट हिस्ट्री भन्ने एउटा आर्टिकल 2018 मा इङ्ग्लिसमा पब्लिस भयो, तर यो चाहिँ 2016 कि 16 हो के अरे 2016 मा अलरेडी चाइनिजमा पब्लिस भएको रहेछ। तर बीचबीचमा यस्तै हाम्रो छलफल भयो जस्तो यो 2016 भन्दा अगाडि पनि धेरै डिस्कसन हुँदो रहेछ चाइनामा। यो एउटा स्टडी व्यापक स्टडी रहेछ। अनि दोस्रो चाहिँ एन्शियन्ट नखी किङडम भनेर जोसेफ रकले अर्को किताब चाहिँ उनले चाइनिज इतिहास चाइनिज आर्कियोलोजी सबैसँग चाहिँ कोरोबोरेट गर्दै चाहिँ यो एन्शियन्ट नखी किङडम भन्ने किताब लेखेका रहेछन्। यो चाहिँ 1948 मा पब्लिस भएको थियो एन्शियन्ट नखी किङडम भन्ने। अनि यो दुईटा किताबबाट पाएका केही एभिडेन्सेसहरू मैले यहाँ राख्न चाहन्छु। पहिलो फे सियाओथोङ भनेको चाइनाको फर्स्ट एन्थ्रोपोलोजिस्ट मानिन्छ आफ्टर यो रिपब्लिकन स्टेट है। फे सियाओथोङले जो चाहिँ 1910 देखि 2005 उनको जीवन रहेको थियो, यदि यो करिडरलाई मिहिन तवरले व्याख्या गर्न सक्यो भने जातिहरूको उत्पत्ति वा गठन, उनीहरूसँग कन्ट्याक्ट सम्पर्क, सम्मिश्रण, परिवर्तन जस्ता अनेकौं प्रश्नहरूका जवाफ चाहिँ पाउन सकिनेछ भनेर उनले 1982 मै भनिसकेका थिए। यसैलाई पछ्याएर अर्का प्रख्यात एन्थ्रोपोलोजिस्ट सिसोले चाहिँ त्यही कुरालाई चाहिँ लामो समयसम्म 1982 देखि नै होला उहाँले अध्ययन गर्दै अझै पनि प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ के गर्न थाल्नुभयो भन्दाखेरि ल ठिक छ फे सियाओथोङले यो भनेको हो भने परापूर्व कालदेखि नै चीनको लास्ट डाइनेस्टी छिङ डाइनेस्टी सम्मकै अध्ययन गरेर हेर्यो भने के हुन्छ त भनेर उनले अध्ययन गरेछन्। यो अध्ययनलाई चाहिँ उनले टिबेटो बर्मन पिपुलहरू भनेर परापूर्व कालदेखि दक्षिणतर्फ चाहिँ करिब 8000 वर्ष अगाडिदेखि नै उनीहरू थाङ राजवंश भनेको करिब 7औं शताब्दीसम्मको अवस्थामा उनीहरू दक्षिणतिर आएका थिए भन्ने कुरा उनले एउटा ट्रेन 5वटा ट्रेन मध्ये दोस्रो ट्रेन। अनि तिब्बतीहरू जसलाई पछि थुबो भनियो, थुबोहरू यो जब सङ्गचन गम्पो पछि तिब्बतमा राज्य बढी स्ट्रङ भएर आयो उनीहरूले चाहिँ पूर्वतिर पनि एक्सपान्सन गर्न लागे, जुन चाहिँ एक्सपान्सन
करिब करिब यो 13औं शताब्दीसम्म पनि एक्सपान्सन भएको देखियो हैन। यो चाहिँ मुभमेन्ट त्यतातिर गएको देखियो। अनि मङ्गोलियनहरूलाई चाहिँ भनौँ 2000 वर्ष अगाडि मङ्गोलियन भनिँदैन थियो, उनीहरूको नाम अर्कै थियो है। जब 13औं शताब्दीमा चङ्गेज खान आए अनि त्यसपछि पनि अझै कुबलाई खानको बेला आयो। कुबलाई खान पछि मङ्गोल भनेर संसारमा साँच्चै नै चिनिने चाहिँ एउटा जात अथवा चिनिने थरी भनेर आयो है। अनि मङ्गोलियनहरू 13औं शताब्दीमा स्विफ्टली यो टिबेटन करिडरतिर आए, कब्जा जमाए र छिट्टै नै युआन डाइनेस्टी खडा गरे कुबलाई खानको पालोमा। त्यो चाहिँ करिब 1200 कति सम्बन्धमा। अनि त्यो मङ्गोल एम्पायर टर्कीदेखि लिएर अल द वे कोरिया सम्म पनि सबै मङ्गोल एम्पायर भयो। अनि त्यो ताका चाहिँ उनीहरूले सुरुमा यो टिबेटन करिडरमा आएर कब्जा जमाएका थिए र अनि त्यसपछि छिङ र मिङ राजवंश ताका, त्यो भनेको 14औं शताब्दीदेखि यो लेट 14औं शताब्दीदेखि 1912 सम्म को ताका चाहिँ मु भन्ने मान्छेहरू र त्यसका सरदारहरू र भन्ने मान्छेहरूको उत्तरतर्फ उनीहरूको के गुण थियो भन्दा उनीहरू एकदम बलिष्ठ मान्छेहरू पनि थिए भने छिट्टै नै सत्तालाई चाहिँ हातमा लिन सक्ने र उनीहरूको विश्वासपात्र भएर आफ्नो व्याख्या विस्तार पनि गर्ने यी मान्छेहरूको पनि त्यो देखियो। अनि छिङ र मिङ डाइनेस्टीकै ताका फेरि के पनि भयो भन्दा हानहरू जुन चाहिँ अहिले 90% भन्दा बढी चाइनामा छन्, हानहरू पनि यो टिबेटन करिडर क्षेत्रमा चाहिँ उनीहरूको हाम्रो प्रोफेसर सिसोको शब्दमै भन्नुपर्दा पोरिङ यदि म्यासिभली चाहिँ यो क्षेत्रतिर चाहिँ उनीहरू आएछन् र गर्दाखेरि अहिले हानको वास्तव भन्यो भने यो युनान टिबेटन एरियामा पनि अब हानको मेजोरिटी छ आएछन्। त्यसपछि यो सबैलाई यसै कल्पना गरौँ, एकदमै परापूर्व कालदेखि 1912 सम्मको समय हेरौँ है त। अब यो अनि के देखियो, माथिबाट तलतिर झरेको, तलबाट टिबेटतिर पनि गएको, बिचमा आकलन गर्न सकियो भने टिबेटनहरू इस्टतिर पनि गएको र मु र यीहरू नर्थबाट पनि गएको। यी सबैलाई अन्दाज गर्दै जाँदाखेरि यो हाम्रो चीन, भारत, नेपाल यो यस एरियामा एउटा कन्सेप्ट गर्न सकियो। सरी कहाँ छिटो गएछ। एउटा के भन्दा यो टिबेटन करिडरको त्रिकोण, त्यो पनि एक्सेन्ट्रिक भनौँ न, माथि यदि समयको अनुसार चाहिँ लेयर खप्टाउँदै जाने हो भने एक्सेन्ट्रिक टाइपको त्रिकोण चाहिँ देख्न सकियो। यसरी मान्छेहरू कोकोनोर ताल अथवा छिङ्गाई ताल र वाङ्गो नदीको उपल्लो भागबाट 8000 वर्ष अगाडि 6000 BC देखि 5500 BC देखि उनीहरूको मुभमेन्ट सुरु भयो। त्यो मुभमेन्ट मेनली चाहिँ क्लाइमेटिक रिजन थियो, जसको चाहिँ झाङ युनोङ भन्ने अर्का क्लाइमेट साइन्टिस्टले चाहिँ त्यसलाई प्रमाणित गरेका छन् भने उनीहरू करिब 6000 वर्ष पहिले नै दक्षिण पश्चिम चीनतर्फ जुन युनान एरिया हो त्यतातिर आए। त्यो युनान भन्दा अलि तल गएपछि बर्मा आउँछ अनि हाम्रो आसामको भेगहरू आउँछ, युनान क्षेत्र आए। अनि त्यसपछि लोखा एरिया आए अनि त्यही लोखातिरबाट आएका मान्छेहरू सम्भवतः फाइनली नेपालमा आए र आजको दिनमा गुरुङ भनेर चिनिए हैन। यसरी एउटा त्रिकोण चाहिँ देख्न सकियो है। अब यो त्रिकोणको अब 6000 देखि मैले त्यो अहिले भनेको कुरालाई चाहिँ डेटा राखेको र यिनीहरूको मुभमेन्टलाई एरोले देखाउने प्रयास गरेको माथि पूर्व भनेर। अनि हानको चाहिँ पोरिङ जुन चाहिँ एकदमै यो छिङ र मिङ डाइनेस्टीको समयमा, सरी कति छिटो यहाँ कहाँ थिचियो। यो भयो एउटा अध्ययनले विस्तृत रूपमा दिन सक्ने जानकारीको छोटकरी प्रेजेन्टेसन है। यो चाहिँ भनौँ न हजारौं वर्ष लामो स्टडीलाई मैले यो छोटो चार्टमा चाहिँ समेट्न खोजेँ। त्यसपछि अर्को इम्पोर्टेन्ट स्टडी चाहिँ यो प्राचीन नखी अधिराज्य, जहाँ चाहिँ
युनानको आजको दिनमा हामीले अस्ति भर्खर भिजिट पनि गरेर आयौँ। हेऱ्यो भने एउटा म्यासिभ ल्यान्डमास छ त्यहाँ चाहिँ थुम्काको राज्य छ, धेरै पहाडका टाकुराहरू छन्। अनि त्यो ठाउँमा अब जोसेफ रकले एन्सियन्ट नखी किङडम थियो र त्यो नखी किङडम थियो भन्ने कुरालाई चाइनिज इतिहाससँग गाँसेर हेर्दा त्यहाँ मान्छेहरू चाहिँको विविधीकरण भएको, जात जातिहरूको विकास भयो, जनजातिहरूको विकास भएको, एकले अर्कोलाई म चाहिँ अर्को थरीको भएँ भन्दै हिँडेको चाहिँ कथाहरू त्यो किताबमा चाहिँ समेटिएको छ है। यो पछिल्लो एउटा ऐतिहासिक रेकर्ड चौ डाइनेस्टी जुन चाहिँ 1045 ईसापूर्वदेखि 256 ईसापूर्व हो, त्यसमा एकदम स्पष्ट रूपमा यी मान्छेहरूलाई, यी विभिन्न थरीका मान्छेहरूलाई गन्न नसकेर उनीहरूलाई त के थियो भन्दाखेरि चाइनामा स्या डाइनेस्टी सबभन्दा पहिलो डाइनेस्टी मानिन्छ। स्या डाइनेस्टीको तायु भन्ने जुन डाइनास्ट थिए, ती तायुले चाइना बनाउँदाखेरि यो युनानको एरिया जहाँ यी मान्छेहरू बस्थे, यो मान्छेहरू चाहिँलाई चाहिँ उनको जुरिस्डिक्सनमा पर्दैन थियो र त्यति बेला उनीहरूलाई सिनान ई भनिन्थ्यो, अर्थात् साउथ वेस्टर्न बार्बेरियन्स भनेर भनिन्थ्यो भने। अनि चाइनिज इतिहासले त्यसलाई फुरन भनेर पनि टिप्यो। अनि ती यति धेरै थरीका थिए कि एकैचोटि 100 थरीका भने जस्तो गरेर पाइपु भनेको, पाइ भनेको 100 अनि पाइ पु रन भनेर यिनीहरू 100 थरीका यी जङ्गलीहरू भन्ने अर्थमा उनीहरूले भनेको देखियो। यो तथ्यले के देखायो भन्दाखेरि यो युनान एरिया एकदमै यो विविधीकरणको चाहिँ प्राचीन केन्द्र रहेछ भन्ने कुरा देखियो, जसको प्रमाण आजको अवस्थामा हेर्ने भने 1953 मा जति बेला जनगणना भयो चाइनामा माओ सेतुङको पालामा, र अनि त्यति बेला चाइनामा जात जातिहरूलाई कति बनाएर राख्ने अथवा कति छन् भनेर चाहिँ एउटा सर्वेक्षण भयो। युनान मात्रैले 400 भन्दा बढी थरीका हामी थरी हौँ भनेर आए। अनि अहिले चाइनामा 55 थरी भनिन्छ, तर युनानले मात्रै 400 थरीका भने। किन भने भन्दाखेरि एउटा कल्पना गर्नुहोस् कि यो थुम्कामा बसेका मान्छेहरू अथवा यो भ्यालीमा बसेका मान्छेहरू अब नहट्ने भए, कालान्तरमा जनसङ्ख्या बढ्यो हैन, नहट्ने भयो। अनि अर्को थुम्कामा गएर बसे र 100-200 वर्ष 400 वर्ष चाहिँ बित्यो। त्यो बितिसकेपछि मानिलिम ए भन्ने मान्छे अब त्यो ठाउँमा गएपछि उसको आइडेन्टिटी बी भएर गयो। अनि यस्ता थुम्का चाहिँ हजारौं छन्। ती हजारौं थुम्कामा जाँदा जाँदै चाहिँ सबै आफ्नो ठाउँमा स्वतन्त्र रूपले चाहिँ आफ्नो राज्य बनाएर बसे र ती सबले चाहिँ आफ्नो आइडेन्टिटी बनाए। अनि यसरी चाहिँ त्यो थुम्के आइडेन्टिटी को चाहिँ कता कता कहिले कहिले मलाई लाग्छ हाम्रो देशमा अहिले पछि आउला कुरा, हाम्रो देशमा हामी 59 थरीका जनजातिहरू, आदिवासी जनजातिहरू, गुरुङ भित्रैको कुरा गर्ने भने 202 थरीका हामी गुरुङका थरहरू सायद यही थुम्के प्रवृत्तिकै प्रडक्ट हौं कि जस्तो लाग्छ मलाई हैन, त्यस्तो रहेछ है। अनि यसले पनि यो हाम्रो प्याटर्नलाई त्यो प्याटर्नसँग कम्प्यारेबल छ है भनेर चाहिँ मलाई संकेत दियो। अनि त्यस क्षेत्रमा यी विभिन्न कुराहरूलाई मैले अहिले यहाँ एक्सप्लेन गर्न चाहिनँ, तर त्यहाँ चाहिँ इन्ट्रेस्टिङ छ कि त्यहाँ चाहिँ पाइचु भन्ने किङडम छ। त्यो कतै लाग्छ, अब पछि कम्पेयर गरेर हेर्नु होला अरू अध्ययनकर्ताहरूले, कतै जुन गुरुङहरूमा पजु भन्ने हुन्छ कि गुरुङहरूको पजु चाहिँ सबभन्दा पहिलो गुरु, एकदमै एन्सियन्ट गुरु हो। कहीँ पजु पो थियो कि पाइजु भन्ने, त्यहाँ म्याउ सिहाङ भनिन्छ, त्यहाँ जुन चाहिँ अहिले त्यो कतै मुस्ताङ पो हो कि हैन, जस्ट म इमेजिनेसन मात्रै। र ठिनी भनिन्छ, त्यहाँ चाहिँ त्यो ठाउँलाई थेन भनिन्छ, कहीँ त्यो ठेन पो थियो कि हैन। यी हुन सक्ने कुराहरू चाहिँ यहाँ थुप्रै यो जेएफ रकको किताबबाट चाहिँ पाउन सकिन्छ। त्यो भोलिका दिनमा अरू अध्ययन होलान्। अनि त्यसपछि यी सबै कुराले पनि अझै यसरी संकेत आयो, कतै कतै लाग्न थाल्थ्यो कि अब त म तिनै मान्छेहरू हो रहेछु के रे भन्ने जस्तो लाग्न थाल्थ्यो पढ्दै जाँदा र सबैलाई समेट्दै जाँदा। तर पनि अझै ठ्याक्कै प्रमाण के त
भन्ने कुरा नभएको हुनाले अनि डिएनए को चाहिँ विश्लेषणबाट चाहिँ प्राप्त तथ्यले यसलाई कतापट्टि जोड्छ भनेर हेर्न सकिने भयो। अनि बडो इन्ट्रेस्टिङ के भयो भने एकजनाको डिएनए एनालिसिस गरियो हैन, यो मै थिएँ है। एनालिसिस गरियो, एनालिसिस ओहो यहाँनिर यो के बिग्रियो, यहाँ डाटाको यो पुरा बिग्रियो कि प्याटर्न है, पर्सेन्टेज लिङ्क यसो धर्काहरू थियो, यहाँ धर्काहरू नदेखेर कता कता भयो। यहाँनिर यो चाहिँ पख्नु है, यहाँ यत्तिकै हेर्छु म पहिला, यहाँ यत्तिकै हेर्दाखेरि चाहिँ पपुवान अदर्स अनि यहाँ यहाँ ओभरल्याप के भएर बिग्रेछ अहिले है यो डाटा, ठिकै छ ल। एनिवे भइगयो के भन्दा यहाँनिर मङ्गोलियन मेरो जिनमा, अब यो जिनलाई फेरि कसरी बुझौँ भने अघि नै मैले सुरुमा भने हामीसँग 2% जति न्यान्डरथल हुन्छ हैन, र अनि 98% जुन छ त्यो 98%लाई चाहिँ यसरी त्यसलाई 100 मानेर बनाइएको डाटा हुन्छ है। त्यो 100 मानेर बनाएको डाटामा मसँग 26.3% आजको दिनमा मङ्गोलियन भनेर चिनिनेसँग मिल्यो है। अनि मसँग नासी भन्नेको यो बिगर पार्ट हो, नासी ताइजिङपोको क्लब गरेको छ। मैले भने कि 1953 मा 400 थरीकोलाई चाहिँ दिने हो भने त यहाँ त भद्रगोलै हुन्छ होला, त्यही भएर माओ सेतुङको निर्देशनमा त्यति बेला त्यसलाई मिलाएर अब सोशल साइन्टिस्टहरूले काम गरेर अनि 55 वटामा झारे। यो नासी आदि भन्नेहरूको पनि एउटा क्लबिङ गर्दाखेरि विशाल ग्रुप हुन्छ। त्यो विशाल ग्रुपको जुन हुन्छ त्यो ग्रुपको चाहिँ मसँग करिब 34.26% चाहिँ मसँग नासीहरूको आयो। नासी चिङपो ताई भन्ने हुन्छन् तिनीहरूको आयो र मसँग 14.9% अथवा 15% चाहिँ टिबेटन भनेर चिनिनेहरूको जिन आयो है। अनि केही सिन्धी भन्ने, केही बङ्गलादेशी, केही थाई, केही माया, केही पपुवन भन्नेहरूको आयो। यो चाहिँ मेरो आयो है। अब यसरी हेरिसकेपछि के मेरो, अब यसलाई चाहिँ मैले अघिको ट्रायङ्गलमा यत्तिकै कल्पना गरिहालेँ कि मङ्गोलियन पनि छ, नासी पनि छ, टिबेटन पनि छ भन्ने ट्रायङ्गलमा चाहिँ मैले राख्ने हिसाबले हेरेँ। त्यो हेरिसकेपछि त्यो प्याटर्नको हिसाबले अब चाहिँ मेरो मुभमेन्ट र प्राचीनताको हिसाबले जेनेटिक्समा के हुन्छ भन्दा बढी पर्सेन्टेज भयो भने त्यो प्राचीनतम हुन्छ भन्ने हुन्छ। प्राचीनताको हिसाबले सिङ्गुलर पोइन्ट अफ भ्यूले हेर्ने भने मङ्गोलियन चाहिँ मसँग सबभन्दा बढी भयो। भनेपछि स्टार्टिङ फ्रम मङ्गोलिया टु युनान टु टिबेट टु नेपाल भन्ने लाइनमा चाहिँ देखियो भने कुनै बखतमा अरूसँग पनि हाम्रा पुर्खाहरूको मिश्रण भएको कारणले अरूको पनि मसँग हुन्छ भन्ने कुराहरू जेनेटिकली यसरी आयो। अब यो आइसकेपछि के मेरो मात्रै म एकदम एटिपिकल यस्तै र मेरोले मात्रै प्रमाणित हुन्छ कि अरूको पनि छ त भनेर अनि खोज्नु पर्यो भनेर अरूको पनि मैले सहयोग मागेँ। अरूको सहयोग मागेपछि इन्ट्रेस्टिङली प्याटर्न सेम आयो हैन, प्याटर्न सेम आयो। उही कन्टेन्टहरुमा अझै केही थपिन गयो, सेम प्याटर्न आयो, पर्सेन्टेज तल माथि भयो थोरै, तर प्याटर्न सेम आयो। र यसरी 8 जनाको र यो चाइनामा 8 जनाको अनि 2 जना गुरुङ अरु मगर र तामाङको पनि गरेथे अमेरिकामा, उहाँहरुको 2 जनाको पनि सबैको प्याटर्नलाई हेर्दाखेरि र उनीहरुको डिस्क्रिप्सनलाई सबै हेर्दाखेरि चाहिँ यो सबैले त्यही प्याटर्न दिन थाल्यो। यो प्याटर्न दिन थालेपछि मलाई पक्का के भयो, अब हाम्रो बाटो खुल्यो भन्ने भयो। प्रोफेसरहरुलाई त्यही अनुसारको एक्सप्लेन गरेपछि अनि उहाँहरु चाहिँ ह्यापी हुन थाल्नु भयो। त्यही कुरालाई अब यो जस्तो यहाँहरुले यदि कृषि पढ्नु अथवा देख्नु भएको छ, त्यहाँ कृषि पढ्ने त हुनुहुन्छ एकजना मेरो भाइ है, कृषि पढ्नेमा डाक्टर एम गुरुङ पनि हुनुहुन्छ आज है। उहाँ चाहिँ टियुको एसोसिएट प्रोफेसर अहिले रिडर है हुनुहुन्छ। कृषि पढ्नेले त थाहा हुन्छ, अरूलाई पनि हुन्छ होला, के भन्दाखेरि रिसर्च गर्दाखेरि केही कुराको नाम दिएर ट्यागिङ गर्दै गइन्छ र अनि त्यसै अनुसारको त्यही एउटालाई कन्सिस्टेन्टली फलो गरिन्छ। त्यही कन्सिस्टेन्टली फलो गर्नेमा ह्याप्लो ग्रुपमा चाहिँ 2 वटा ह्याप्लो ग्रुप, यो 8 वटा मध्येमा
6 जनाको यही 7 जनाको चाहिँ यही दुईवटा ह्याप्लो ग्रुपमै पर्यो, एकजनाको अर्को छ, केही मिक्सचर चाहिँ छ, तर इन्ट्रेस्टिङली सबैको नासी भन्ने चाहिँ छ हैन। यो ह्याप्लो ग्रुपले के बताउँछ भन्दाखेरि कि यो चित्रले कि यो R1A1 हुँदै गएको ह्याप्लो ग्रुपको ओरिजिन करिब 24,000 वर्ष पहिले नै भइसक्यो, जुन चाहिँ सेन्ट्रल एसियामा है। अनि ओ ह्याप्लो ग्रुपको पनि त्यसै गरी झन्डै 28,000 वर्ष अगाडि नै सेन्ट्रल एसियातिर बनिसक्यो। भन्नुको अर्थ हाम्रा पुर्खाहरू 24,000 वर्ष अगाडि नै सेन्ट्रल एसियामा पुगिसकेका र त्यही मध्येका केही सायद पश्चिमतिर लागे र मेजोरिटी चाहिँ पूर्वतिर लागे र त्यसबाट साउथतिर झर्दै चाइना हुँदै आए भन्ने सङ्केत चाहिँ यो प्याटर्नले देखायो फेरि यो ह्याप्लो ग्रुपको मुभमेन्टले है। अनि मैले यहाँ मेरो आमापट्टिको देखाएको छैन, अहिले यहाँ चार्ट देखाएन, आमापट्टिको प्याटर्न देखाउँदाखेरि त्यो बरिङ ब्रिज हुँदै क्रस गर्दै मायान सभ्यतासम्म पुग्छ कनेक्सन चाहिँ। भन्नुको अर्थ यो मुभमेन्ट चाहिँ मायान यहीबाट बरिङ जुन यो आजको दिनमा हिउँ कसरी देख्छ यो आजको दिनमा त यहाँनिर चुडेको देखिन्छ रसिया र अलास्काको बिचमा बरिङ ब्रिज, त्यो चाहिँ कुनै बेला लो वाटर लेभल हुँदाखेरि त्यो सरक्कै जान सक्छ भने आजको दिनमा पनि हिउँले पुरिँदाखेरि फेरि त्यो चाहिँ हिउँ जस्तै गरेर के अरे जमिन जस्तै गरेर जान मिल्छ, हुँदै मायान सभ्यतासम्म कनेक्ट हुन्छ। यसरी अर्को इन्ट्रेस्टिङ पक्ष यहाँनिर के पनि छ भन्दा आर ग्रुप चाहिँ इन्डियामा प्रशस्त छ र मलाई अहिले कन्फिडेन्स फिलिङ हुन्छ कि नेपालमा हुने थुप्रै हैन इन्डो आर्यन मान्छेहरूको यदि टेस्ट गर्ने हो भने आर ग्रुप पक्कै आउँछ मलाई लाग्छ अहिले हैन, आर ग्रुप आउँछ। त्यसो हुनुमा तर उहाँहरूको यो प्याटर्न जुन छ यो 24,000 वर्ष अगाडि उता जाने भन्ने प्याटर्नसँग चाहिँ नमिल्ने हुन्छ फेरि अलिकति हैन। तर केही मान्छेहरू युरोपतिर गएको चाहिँ प्याटर्न फेरि मिल्छ, त्यो जेनेटिक्सको लामो कुरा छ, फेरि मैले सबै सक्दिनँ यहाँ हैन। तर के भन्दा पूर्वतिर गएकाहरू मध्येबाट मात्रै यो नासी टिबेटन मङ्गोलियनहरू सम्भव छ हैन। त्यसरी हेर्दाखेरि चाहिँ पूर्वतिर गएकाहरू मध्येबाट चाहिँ गुरुङहरू हुन् भन्ने कुरा देखियो है। यहाँनिर यो चाहिँ यो R1 ह्याप्लो ग्रुपवाला चाहिँ ठ्याक्कै मेरो टेस्टको आधारमा आएको जुन कम्पनीबाट टेस्ट भएको थियो त्यसले गरेको, यो चाहिँ अर्को ओ ग्रुपवालाहरूको बाट चाहिँ मैले लिएको, दुईटा ग्रुप चाहिँ मेजर छ 7 जना मध्ये है। अनि त्यसपछि इन्ट्रेस्टिङ अब के भयो भने एकातिर चाहिँ डिएनएले त्यस्तो खाले सङ्केतहरू दियो भने अर्कोतिर बिचमा अर्को स्टडी ठ्याक्क भएर बसेको, यसलाई मैले गर्दै गरेको स्टडीसँग लिङ्क गर्नलाई चाहिँ बाँकी रहिरहेको अवस्था भयो कि मलाई बनाएर राखिदिएको जस्तो है। यो स्टडी भएको रहेछ, यहाँहरूलाई चिन्नुहुन्छ होला, मार्क आल्डेनडर्फरले मुस्ताङमा स्टडी गरेर त्यहाँको चिहानबाट निकालेर चाहिँ एन्सियन्ट डिएनएको टेस्ट गर्नुभयो। उहाँले गरेको टेस्ट अनुसार चाहिँ यो दाँत 3000 वर्ष पुरानो भन्ने भयो हैन। यो 3000 वर्ष पुरानो दाँतको डिएनए चाहिँ के इन्ट्रेस्टिङली भयो भन्दा कि सबै इन्डो आर्यन भनिने इन्डियन मान्छेहरूसँग पनि कम्पेयर गरियो र सबै मङ्गोलोइड चाइनिजहरू भन्नेसँग पनि कम्पेयर गरियो। सबैसँग कम्पेयर गर्दाखेरि इन्डो आर्यनहरूसँग मिलेन कम्प्लिटली र यो सबै हान चाइनिज, शेर्पा, टिबेटन आदिसँग ठ्याक्कै मिल्दै आयो। भन्नुको अर्थ 3000 वर्ष कम्तीमा 3000 वर्ष अगाडि नै मुस्ताङमा चाहिँ यो मङ्गोलोइड मान्छेहरू आएर कब्जा गरेका रहेछन्। भन्नुको अर्थ यहाँनिर एउटा डिबेट के थियो भने हिमालयन एरिया साउथबाट आउने मान्छेले पहिला कब्जा गरे कि हिमालयन एरियालाई नर्थबाट आउने मान्छेले पहिला कब्जा गरे भन्ने डिबेटलाई यसले चाहिँ टुङ्गाइदियो कि हिमालयन एरिया, प्लाटो एरिया, टिबेटन प्लाटो एरिया सबै नर्थ इस्टबाट आउने, जुन चाहिँ यो मैले भनिहालेँ सेन्ट्रल एसियाबाट इस्टतिर झरेर अनि चाइना मङ्गोलियातिर झरेर आएका मान्छेहरूले यसलाई कब्जा पहिलोचोटि गरेका रहेछन् भन्ने प्रमाणित भएको तथ्य अब
यो मुस्ताङ चाहिँ एउटा बाटो हुन सक्ने रूपमा चाहिँ मलाई तथ्य मिलेर आयो है। अनि त्यसपछि के गरियो त भन्दा यही ट्रायङ्गल अघिकोलाई सम्झेर हेरौँ। यो ट्रायङ्गलमा पहिलो त यसरी डिएनएलाई ठ्याक्कै प्लटिङ गरियो हैन। मेरो मङ्गोलियन डिएनए, नासी डिएनए, अनि त्यसपछि यो थाई डिएनए अनि टिबेटन डिएनए, यसो गर्दाखेरि यो प्याटर्नबाट चाहिँ आएको भन्ने कुरा एकातिर आयो है। अनि अर्को कुरा फेरि फर्केर जाउँ, यो हाइपोथेसाइज गरेको जुन माइग्रेटरी पाथ हो त्यो पाथलाई अब हेर्दाखेरि, अब अघिको बढी हाइपोथेटिकल स्किमेटिक थियो भने अब हेर्दाखेरि यो एरिया युनानको एरिया, यो रातो लगाएको एरिया है। अनि यो माथिको ट्रायङ्गलको माथिको एरिया कोकोनोर ताल मङ्गोलिया एरिया, अनि यतापट्टिको कर्नर चाहिँ टिबेट नाक्चु लासा भन्ने एरिया चाहिँ गङ्गबार भन्ने एरिया चाहिँ यो टिबेट एरिया भयो। अब त्यो 3000 वर्ष पुरानो दाँतसँग आफ्नो डिएनएलाई कनेक्ट गरेर हेर्दाखेरि यसले मुस्ताङ एउटा बाटो हो है भन्ने कुराको प्रमाण दियो हैन। यसरी चाहिँ मुस्ताङ चाहिँ एउटा बाटो भएर आयो। हुनसक्छ अरू बाटोहरू होलान्, पछि कुरा गरौँला। अनि अब मैले त्यसलाई यसरी आजको लागि मैले यो अलिकति यो पर्सपेक्टिभको हिसाबले चाहिँ यो गुगल अर्थबाट राखेको म्यापलाई मैले यो थेसिसमा युज गरिनँ, तर यो चाहिँ आजको लागि मैले यो पर्सपेक्टिभ दिन खोजेको। हेर्नुहोस् त, हाम्रो ब्रह्मपुत्रको त्यो उतापट्टिको जुन बिग बेन्ड हो म्यानमारको चाहिँ नर्थमा, त्यो एरियाको हिमाली भेगदेखि लिएर हिमाल भुटान हुँदै नेपालको सेन्ट्रल हिमालय र पछि वहाँ काराकोरमसम्म जाने हिमालको भेग छ। यो चाहिँ एउटा नेपाल, भुटान, यो अरुणाचल प्रदेश हुँदै यतापट्टि अफगानिस्तानसम्म पुगेको हिन्दुकुशसम्मको हिमालको रेन्ज भयो। अब यसैलाई अलिकति फोकस गरेर क्लोज गरेर हेर्ने हो भने नेपालको म्यापमा यहाँनिर यो हिमालको प्याच र हिमालको बिचमा हुन सक्ने वेजहरू, गोर्जेजहरूको पनि यसले अलिकति दिन्छ यो। अनि त्यसपछि यसलाई अझै जुम गरेर हेर्ने हो भने बडो इन्ट्रेस्टिङली अगाडिकोमा कहीँ पनि र लामो परसम्म पनि हेर्नुभयो भने यो हाम्रो उमेरको हिसाबले 3000 वर्षदेखि यो हिमालको प्याटर्न मोरलेस यस्तै हुन्छ, खासै फरक पर्दैन हैन। यदि हेर्ने हो भने त्यो मुस्ताङको एरिया साँच्चै नै वाइड ओपन एरिया रहेछ कि इन्ट्रेस्टिङली है। अनि त्यो अरू चाहिँ मा गाह्रो हुने अवस्था रहेछ भने मुस्ताङको एरिया वाइड ओपन एरिया रहेछ। र त्यो माथिको फ्ल्याट एरिया मैले चाहिँ ट्राभल गरेर हेर्दाखेरि माथि चाहिँ यो केरिङतिर झर्नेतिर पनि गाह्रै एरिया छ, अर्कोतिर पनि अब भनौँ न पूर्व हाम्रो कञ्चनजङ्घादेखिको भित्र हेर्ने हो भने त त्यो हिमाल क्रस गरि नसक्नु छ भने यहाँनिर चाहिँ यो मुस्ताङको एरिया चाहिँ एकदम वाइड ओपन एरिया रहेछ। त्यसले पनि एउटा के सङ्केत गर्छ, यसको अझै प्रमाण गर्नलाई धेरै स्टडी सायद गर्नुपर्छ, तर सङ्केत के गर्छ भने यसको नेचुरली कन्भिनियन्ट वे चाहिँ गुरुङहरूले फलो गरेका हुन सक्छन्। त्यो र संयोगले कोलासोथरको पनि आर्कियोलोजिकल स्टडी भएको, मुस्ताङको पनि आर्कियोलोजिकल स्टडी भएको, ती सबै छितरेर बसेकोलाई यहाँ चाहिँ कनेक्ट गर्न मिलेको अवस्था है। अनि यसरी यो मुस्ताङको चाहिँ मेन भाग। अनि भनाइ छ गुरुङहरूमा, गुरुङहरू मनाङतिरबाट पनि आएका हुन् भन्ने छ। त्यसमा सत्यताहरू पक्कै छन्, तर पनि हेर्दाखेरि यो यहाँ चाहिँ थोराङ पास, यो हुम्डे एयरपोर्ट मनाङको, यो मनाङको माथिल्लो भाग र तिलिचो लेक त्यहाँ निलो सानो देखियो, र उतापट्टि मुस्ताङको वाइड ओपन एरिया, यो सबैबाट हेर्दाखेरि केही मान्छेहरू यता मनाङतिर आएको पनि त हुन सक्छन् भन्ने हाइपोथेसिस पनि निकाल्न सकिने भयो। अब त्यसले गर्दाखेरि यहाँ थुप्रै मान्छेहरूको भनाइ के छ भने मुस्ताङ भाया मुस्ताङ हुँदै चाहिँ गुरुङहरू तल झरेका हुन् भन्ने कुरा चाहिँ व्याख्या चाहिँ गरिरखिन्छ चलन चल्तीमा। त्यो कुरा अहिले आएर सबै डाटाहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि यो पोसिबल बाटो हो भन्ने कुरा चाहिँ देखिन आउँछ। मोडललाई मिथोलोजीको नाम दिए हैन। यदि सुपरसोनिक मोडललाई मात्रै काउन्ट गर्ने हो, यत्तिकै हेर्ने हो भने त यो वान डाइरेक्सनल हुन्छ, तर मिथोलोजी त क्यान बी मल्टी डाइरेक्सनल हैन, एनीवेयर
भनेर मैले मिथोलोजीको एकछिनलाई यसलाई एनालोजाइज गरेँ। अनि त्यसपछि यो मिथोलोजीले गुरुङहरूले जुन पेथोलोजीमा भनेर भनिरहेछन् र सायद राई किराँतहरूको नि मुन्दुम जुन भनिन्छ, सायद मिथोलोजीले हाम्रो इन्टेलेक्चुअल एचिभमेन्टबाट हुनसक्ने जे जति सब्जेक्टहरू छन् यो सब्जेक्टबाट हामीले अध्ययन गर्छौँ हैन। कसैले हामी एन्थ्रोपोलोजी भनेर अध्ययन गर्छौँ, कसैले आर्कियोलोजी, हिस्ट्री, क्लाइमेट चेन्ज, जियोग्राफी, साइन्स भनेर अध्ययन गर्छौँ। यो मिथोलोजीले बोकेर हिँड्दो रहेछ है भन्ने चाहिँ मलाई लाग्यो कि एउटा चाहिँ है एउटा इन्साइट। अनि मिथोलोजीको कुरालाई आज हामी ओपन अप गर्दैछौँ अरू विभिन्न साइन्सबाट, र त्यो सबैलाई आजको दिनमा आएर यो के देखायो भन्दा डिएनएले यो सबैलाई बाँधिदियो र यो चाहिँ मुठा बाँधेर अनि यो स्पिडमा चाहिँ दौडिरहेछ। त्यो दौडिने प्रक्रियामा यो न्युमरस आइडेन्टिटिज, अब मैले अघि नै भने हाम्रो थुम्के आइडेन्टिटी हो भने जस्तै न्युमरस आइडेन्टिटिज चाहिँ मिथोलोजीको साथमा चाहिँ बगिरहेछ है। यो न्युमरस आइडेन्टिटिज भएको हुनाले हामी एकअर्कालाई डिफ्रेन्ट मान्छौँ, सायद जेनेटिकली छैनौँ। यो चाहिँ पछि अझै अध्ययनको विषय रहन्छ। अनि अन्तमा मैले के निचोड निकाल्न चाहेँ भने कि यही तीनटा कुराहरूलाई हेर्दा निचोड के देखियो भन्दाखेरि कि गुरुङहरूको हैन यस्तो खाले हाइवे चाहिँ एउटा सिम्प्लिफाई वेबाट हेर्दाखेरि हाइवे देख्न सकिन्छ कि करिब 6000 BC मा चाहिँ कोकोनर तालतिर थिए, करिब 4000 BC तिर युनान एरियामा थिए, करिब 2000 देखि 3000 BC मा टिबेटन एरियामा थिए। यो एम्बो लाखाङको चित्र हो र यसर्थ के भन्दा यी स्थानान्तरित चाहिँ उत्पत्ति स्थलहरू हुन्। अघि नै मैले सुरुमा भने हाम्रो उत्पत्ति स्थललाई चाहिँ यो 12000 वर्षको दौरानमा 11700 अथवा 12000 वर्षको दौरानदेखि यतालाई हामीले ह्युमन सिभिलाइजेसनसँग कुरा गर्ने हो भने हाम्रा मुभमेन्टहरू भइरहेका छन्। त्यसले गर्दा हामी कतैबाट आयौँ भनेर हाम्रो उत्पत्ति स्थल चाहिँ मल्टिपल हुन सक्छ। त्यही भएर हाम्रो स्थानान्तरित उत्पत्ति स्थलहरू हुन् र भोलिका दिनमा हाम्रा साथी छोराछोरीहरू आजभोलि अमेरिका, अस्ट्रेलिया गएर बसेका छन् र उनीहरूले मेबी अर्को 100, 150, 200 वर्षपछि हाम्रो उत्पत्ति स्थल नेपाल हो भन्लान् भन्लान्। त्यस्तो रह्यो भने करिब ईसापूर्व 1000 अघि जुन दाँतको कुरा आयो त्यसअनुसार चाहिँ हामी मुस्ताङ आइपुगेको अवस्था र करिब ईसापूर्व 500 देखि 100 अथवा 2500 वर्ष अगाडि नै कोलासोथरमा आइपुगेको अवस्था चाहिँ हुन आयो। यस प्रकारको गुरुङहरूको एउटा ऐतिहासिक बाटो र उत्पत्ति स्थलहरू रहे। यसले के देखियो भन्दा गुरुङहरूको इतिहासलाई अब यसलाई अझै लेख्न बाँकी रहेको भए पनि सायद 8000 वर्षसम्म ट्रेस गर्ने हो भने गुरुङ मात्रै होइन धेरैलाई समेट्दै त्यहाँसम्म जान सकिने हो कि हैन। अनि कोकोनर ताल अघि नै भने कोकोली मार्स्यो जुन भनिन्थ्यो गुरुङहरूको पेयमा, त्यो चाहिँ सायद कोकोनर ताल हो भन्ने एउटा सम्झेको नाम हो भन्ने चाहिँ तिर एउटा बढी कन्फिडेन्स चाहिँ अब बिल्डअप भएको अवस्था छ। अनि हालसम्म गुरुङहरूले दाबी गर्ने कोलासोथर र तिनतुनसम्मको पश्चिमको मैले अघि नै भने यो चाहिँ करिब 2500 वर्ष अगाडि नै आएको देखिन्छ। अनि जुन वंशावली 1492 AD मा लेखिएको थियो त्यो वंशावली चाहिँ जुन इन्टेन्सनले चाहिँ लेखिएको थियो त्यो इन्टेन्सनले लेखिएको वंशावलीलाई अब प्राज्ञिक र साइन्टिफिक तवरले नै अब हामीले नलिफाई गर्ने अवस्था आयो, नलिफाई गर्न सकियो। अनि गुरुङहरू र भोट बर्मेली समूहका हामी सबै टिबेट बर्मनहरू चाहिँ गुरुङ चाहिँ एउटा अंश मात्रै हो र 8000 वर्षको कुरा गर्दाखेरि भोट बर्मेली समूहको एउटा पाटोको हिसाबले हेर्दाखेरि अब भोट बर्मेली समूहको लागि चाहिँ यो टिबेटन करिडरसँग लिङ्क गरेर स्टडी गरेर हामी एक्सप्लेन गर्न सक्छौँ कि। त्यसले गर्दाखेरि सायद हाम्रो मतलब मैले एउटा गुरुङको स्टडीको हिसाबले चाहिँ सुरुवात गरेँ, तर सायद यो हामी सम्पूर्ण भोट बर्मेली समूहका मान्छेको लागि चाहिँ यो इम्प्लिकेटिभ छ है। अनि मेरो थेसिसको चाहिँ कभर पेज मात्रै मैले राखेको यस्तो थियो चाइनामा सबमिट गर्दा। अनि तसर्थ मैले के भन्न सकेँ भने आई स्टार्टेड विथ अन्डरस्ट्यान्डिङ द एथनिक हिस्ट्री अफ नेपाल टेकिङ गुरुङ एज अ केस स्टडी
नाउ अपर्च्युनिटी चाहिँ धेरै छ, यसबाट धेरै गर्न सकिन्छ। सायद टिबेटन करिडर को स्टडीलाई हामीले राम्रोसँग अध्ययन गर्ने हो भने, चाइनासँग कोलाबोरेट गर्ने हो भने हाम्रो चाहिँ थुप्रै कुराहरू एक्सप्लेन हुन्छ। सायद त्यही भएर होला, सायद हाम्रो एकजना जवाहरलाल नेहरू युनिभर्सिटीको प्रोफेसर महेन्द्र पी लामा मेरो डिफेन्समा पनि आउनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो सायद इन्डियामै बसेर यो गरेको भए यस्तै हुन्थेन थाहा छैन, ठाउँमै पुग्नु भएछ र यो गर्नुभयो भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो है। अब यति भन्दै मेरो चाहिँ भनाइलाई अलिकति लामो भयो, यसको लागि माफी पाऊँ। धन्यवाद दिन चाहन्छु सबैलाई। हजुर धन्यवाद। धन्यवाद डाक्टर साहब, बडा इन्ट्रेस्टिङ र एकदम विस्तृत रूपमा आफ्नो स्टडीको बारेमा बताउनुभयो र बडा इन्ट्रेस्टिङली हामीलाई के आशा जगाउनु भयो भने हामीले हाम्रो ओरिजिन ट्रेस गर्दै जाने हो भने त्यही ठाउँमा पुगिन्छ जस्तो लाग्यो मलाई पनि। त्यसले गर्दा उहाँले भने उहाँकै शब्दमा त्यो थुम्के भने जस्तै हामीसँग घुरे टाक्रे भन्छौँ नि, त्यस्तै एउटा संस्कृतिमा हुर्केका हामीहरू पक्कै पनि एउटा थुम्काको हामी पनि हुन सक्छौँ। हामी भन्नाले यहाँका राई, लिम्बू, मगर, गुरुङ, मङ्गोलियन भने जम्मै र यहाँको यो प्रेजेन्टेसनले हामीलाई धेरै इन्साइट भएको छ र आई ओपनिङ पनि भएको छ। हाम्रो आँखा पनि कतिपय कुरामा चाहिँ खुलेको छ। त्यसले गर्दा अब यहाँ अघि परिचयको कार्यक्रम राखिएन। अब यहाँहरू जसले यहाँ प्रश्न राख्नुहुन्छ अथवा आफ्नो सुझाव दिनुहुन्छ त्यसमा चाहिँ आफ्नो परिचयसहित भन्नुहुन्छ होला र यो सञ्चालन गर्नको निम्ति चाहिँ हाम्रो प्राध्यापक धन्यवाद काका। पहिलो कुरा त डाक्टर टेक गुरुङज्यूको यो प्रेजेन्टेसन मेरो विचारमा यो यति गहन विषयगत रूपमा र पद्धतिगत रूपमा 3 वर्षको समयावधिमा होइन इतिहास विभागबाट यति महत्त्वपूर्ण अध्ययन गर्नुभएको हामी सबैलाई अब यो उहाँको प्रस्तुतिबाट जानकारी भयो। मलाई त व्यक्तिगत रूपमा मलाई त के लाग्यो भने यो उहाँको इन्टायर स्टडीमा क्वेसन गर्नुपर्ने ठाउँ मसँग चाहिँ ठाउँ रहेन क्या। मेरो चाहिँ प्रश्न छैन डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। तर इन्ट्रेस्टिङ एउटा क्लु चाहिँ उहाँले हामीले के दिनुभयो भने त्यो मिथोलोजीबाट होइन सुरु भएको कुरा जुन उहाँले अघि जुन ताल भन्नुभएको छ होइन, अन्ततगत त्यही तालमा पुर्याउनु भयो तर एउटा ट्रायङ्गुलर होइन सेपबाट पुर्याउनु भयो। त्यो हिसाब किताबले हामीले पनि चर्चा गरिरहेको कुराहरू चाहिँ जुन मिथोलोजीमा आधारित भएर हामीले आफ्नो ओरिजिनको बारेमा, आफ्नो कल्चरको बारेमा होइन हामी आर्गुमेन्टहरू होइन गरिरहेका छौँ, त्यसलाई साइन्टिफिकल्ली त्यसलाई होइन पुष्टि गर्नलाई त्यसमा चाहिँ धेरै परिश्रम र परिश्रम गर्नुपर्ने रहेछ, अध्ययन अनुसन्धान गर्नुपर्ने रहेछ भनेर चाहिँ डाक्टर टेकको यो उहाँको एउटा रिगरस स्टडीको बाट पनि त्यो पुष्टि हुन्छ होइन। अझ उहाँको एकदमै कम्प्लेक्स जुन एउटा स्टडीको जुन उहाँले पद्धतिको दौरान देख्दाखेरि चाहिँ यो कन्क्लुजनमा कहाँ पुग्छ होला भन्ने लागिरहेको थियो। एकदमै भरे गएर डिएनए जुन होइन जेनेटिक एनालाइसिसमा पुगेर उहाँले यसलाई इन्डअप गर्नुभयो अथवा एउटा कन्क्लुजनमा ल्याउनु भयो। मलाई जहाँसम्म लाग्छ यो बिचमा चाहिँ धेरै कुराहरू यहाँहरूले चाहिँ जिज्ञासा राख्नुहुने पोइन्टहरू चाहिँ होइन त्यहाँ छ। यद्यपि यहाँको पिएचडी थेसिसलाई नै हामीले च्यालेन्ज गर्ने त मान्छे सायद छैन होला, बरु त्यो होइन त्यो के भन्छ इन्क्वायरीका पोइन्टहरू हुनसक्छ होला। प्लिज हात उठाउँ अनि आफ्नो परिचय दिउँ, त्यसो गर्दाखेरि सम्भव